जानी जानी 8 आना जग्गा त कमिसनमा लिएको त्यो अरु सबै जग्गा मिलाइदे बापतको कमिसनमा अख्तियारको दुरुपयोग गरेर ललिता निवास प्रकरणको छानबिन स्वतन्त्र निष्पक्ष ढंगले हुनुपर्छ भने त रोए जस्तो गरेस् मैले चाहिँ चिमटी जस्तो गर्छु त पहिलेका सरकारले पनि गर्थे अहिले पनि त्यो यदा गदा हुने गर्छ। ललिता निवाससँग सम्बन्धित त्यो लोकेसनको सयौं रोपनी जग्गा हैन व्यक्तिका नाममा लगाएर गरिएको ठूलो रकमको भ्रष्टाचारको फाइल आजबाट खुलेको छ। म गृहमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। ललिता निवास प्रकरण नखुलेको पर्दा होइन, खुलेको छ्याङ्ग भएको पर्दा हो। त्यो पर्दामा जो देखिएका छन् जसका चाहिँ अनुहार सार्वजनिक छन् ती सबैसँग अभियोजन होस्, अनुसन्धान होस्। ललिता निवास प्रकरणको छानबिन केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलादेखि नै सुरु भएको हो। कमरेड विष्णु पौडेलले भ्रष्टाचार गरेको 8 आना जग्गा फिर्ता दिएर माफी पाउनु भएको छ। उहाँको पाला माफी दियो भने अब अहिलेको सरकारले के छ माफी दिन सक्दैन। आफै धामी आफै बोक्सी भएको छ नेपालमा, के गरी गर्लान् र मलाई त्यतिका विश्वास लाग्दैन। ललिता निवासको फाइल खुलिएको छ। अब अहिले केही प्रमाणको आधारमा केही गिरफ्तार आजै परिसकेका छन् भने अब फेरि पर्याप्त प्रमाण छ नि, गिरफ्तारी प्रक्रिया बढ्दै जान्छ र भ्रष्टहरू अब तपाईले जेलमा भेट्नुहुन्छ। लहरो तान्दा पहरो गर्जिन्छ भन्दा लहराहरू मात्रै तान्नेका छन्, अरु धेरै पहराहरू थिए त्यहाँ। जो यसमा संलग्न भनेर राति निद्रामा पनि बरबराउनुहुन्थ्यो उहाँहरू हो। एमाले सम्बन्ध जोडिउन् कि बिमाले सम्बन्ध जोडिउन् कि कांग्रेस जोडियोस् कि माओवादी जोडियोस् कि को नेता जोडिन्छ भन्नेसँग तपाईलाई के सरकार हो? छानबिन हुनु पर्यो नि। पूर्व प्रधानमन्त्री होस्, पूर्व गृहमन्त्री होस्, पूर्व मन्त्रीहरू हुन्, को छन् काण्डको छानबिन हुनुपर्छ। हाम्रो जोडदार माग नै यही हो। कांग्रेस र माओवादी साथीहरूलाई चित्त बुझेन भने यो संसद भवन भत्काउनु पर्यो, त्यहाँ वीरेन्द्रको नाम छ। सबै भ्रष्टहरू यदि संसदभित्र छिरेका छन् भने, सरकारभित्र छिरेका छन् भने, अच्छा उच्च पदस्थ अधिकारी छन् भने पनि ती सबै भ्रष्टहरू के हुन्छन् अब जेलमा भेटिन्छन्। भ्रष्ट र भ्रष्टको संरक्षण उहाँको त हिजो त शालिग त भत्काकै हो। पुष्पकमल दाहालको सरकार सङ्कटमा छ, सङ्कटमा पर्दैछ। आज बजेट संशोधन भइसक्यो। हामी यसपटक चौथो दलको रूपमा स्थापित भइरहँदा 84 सालको तनाव चाहिँ गठबन्धनलाई लाग्यो कि भन्ने नै हाम्रो बुझाइ हो। यो कास्टिङ हो। अब फिल्म हेर्दै जानुहोस्, फिल्म हेर्ने रहर पनि थियो केही भ्रष्टहरूलाई, भ्रष्टका संरक्षकहरूलाई। उहाँहरूले आनन्दले फिल्म हेर्न पाउनुहुन्छ। केहीले जेलबाट हेर्नुहुन्छ भने केहीले डराई कहीँ चाहिँ कुनामा बसेर हेर्नुहुन्छ। केपी ओलीको सरकारको पालामा भ्रष्टाचारको संरक्षण हुन्थ्यो। कमरेड प्रचण्डको नेतृत्व सरकारले सबै संस्था भ्रष्टाचारका फाइलहरू निरन्तर खोल्ने, एकपछि अर्को खोल्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको। कमरेड केपी ओलीको पालामा भ्रष्टाचार गरेको सम्पत्ति पनि के गर्थे, फिर्ता लिएपछि सुख पाइन्थ्यो भने यो पटक चाहिँ अपराधको प्रकृतिको आधारमा सबै अपराधीहरूलाई, सबै भ्रष्टहरूलाई दण्डित गर्ने, कानुनको चाहिँ एउटा कठारमा ल्याउने। धेरै मुसाको शासनभन्दा दुईटा पार्टी मिलेर चाहिँ अगाडि बढ्दा ठिक हुन्छ। पशुपति पनि भत्काउने भने जानु पर्यो नि त भत्काउन। केपी ओलीको त्यहाँ नाम छ, विद्या भण्डारीको नाम छ, राष्ट्रपति रामचन्द्र पौडेलको संयोजकत्वमा एउटा छानबिन समिति बनाउने। त्यसले पनि पुगेन भने माओवादी लडाकु ल्याएर गोइला ल्याएर छानबिन गर्ने। यी कल्पनाका कुराहरू हेर्नुहोस्। यो बजेटको बेला अलिकता यो केही असन्तुष्टि देखिए, यही बेला हान्नुपर्छ भनेर केपी ओलीले हान्नु भएको। अहिले गठबन्धन परिवर्तन हुँदैन र लहरो तान्दा पहरो गर्जिन्छ भन्दा लहराहरू मात्रै तान्नेका छन्, अरु धेरै पहराहरू थिए त्यहाँ। पूर्व प्रधानमन्त्री होस्, पूर्व गृहमन्त्री होस्, पूर्व मन्त्रीहरू हुन्, को छन् काण्डको छानबिन हुनुपर्छ। हाम्रो जोडदार माग नै यही हो। हामी यसपटक चौथो दलको रूपमा स्थापित भइरहँदा 84 सालको तनाव चाहिँ गठबन्धनलाई लाग्यो कि भन्ने नै हाम्रो बुझाइ हो। प्रतिपक्षले आखिर सरकारलाई घुँडा टेकाएर छोड्यो। टेक्यो घुँडा टेक्यो, सही कुरो। नारायण काजी श्रेष्ठ, पुष्पकमल दाहाल प्रचण्डले एकपछि अर्को फाइल खोल्ने भनिरहनु भएको छ नि। यो बजेट पारित गर्नलाई हो कि के गर्नलाई हो? त्यस कारणले चाहिँ भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, भ्रष्टाचारका फाइल खोलिनुपर्छ भन्ने नेपाली जनताको माग हो। धन्यवाद। अब आज राष्ट्रिय स्वतन्त्र पार्टीले इलेक्सन साधन अवरुद्ध गर्यो हैन, जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयमा गाभ्ने, यो चाहिँ अब राजनीतिक हस्तक्षेप हुने भयो भन्ने किसिमले चाहिँ उसले चाहिँ सदन अवरुद्ध गर्यो। यो माग जायज थियो अथवा यो सरकारले के गरिरहेको छ यो जायज थियो? यो विषय त निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएर सकिसकेको कुरा हो नि। यो त सरकारले अब यसलाई खारेज नगर्ने टुङ्गोमा निर्वाचन आयोगलाई नै आश्वस्त पारिसकेको थियो, पहिल्यै पारिसकेको थियो। अनि आज चाहिँ जुन भयो नि यो गतिविधि सदनभित्र, त्यही त। त्यो त अब अर्थमन्त्रीले आएर स्पष्ट पार्नुभयो, त्यो राम्रै भयो। निर्वाचन आयोगमा सर्वदलीय बैठक बसेर त्यसलाई चाहिँ खारेज नगर्ने चाहिँ सहमति निर्वाचन आयोगसँग भइसकेको कुरा हो। यो ललिता निवास प्रकरणमा पनि
एकजना भाटबटेनीका मालिक चाहिँ आज पक्राउ परेछन्। यो सरकारले चाहिँ एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू खोल्दै गएको छ भनेर पनि चर्चा त छ कि साँच्चैकै त्यस्तै भएको हो त? पत्याउन नेपाली जनताले यसो अलिअलि गरे जस्तो देखाउने एउटा कुरा हो। आफै धामी आफै बोक्सी भएको छ नेपालमा, के गरी गर्लान् र मलाई त्यतिका विश्वास लाग्दैन। अब ललिता निवास प्रकरणको फाइल खुल्यो भन्ने त छ नि त आज? होइन, त्यो छन् त, त्यो खुल्नुपर्छ भन्ने त नेपाली जनताको माग हो नि। भ्रष्टाचारीहरूलाई जोगाउनु हुन्न, भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। भ्रष्टाचारका कारणले नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम भएको छ। व्यवस्थाप्रति नै लोकतन्त्र गणतन्त्रमाथि यदि खतरा आएको छ भने त्यो चाहिँ मुलुकलाई सुशासन दिन नसकेको, भ्रष्टाचारीहरूले राज गरेको कारणले मुलुक अन्यल अवस्थामा पुगेको छ। जनताको अनास्था गणतन्त्रप्रति लोकतन्त्रप्रति पनि यही भ्रष्टाचारका कारणले पनि धेरै अनास्था पैदा भएको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त विवादै भएन। यो नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास प्रकरणसम्म मान्छेहरू धमाधम पक्राउ पर्दा कतै सरकार चाहिँ अब चाहिँ भ्रष्टाचारी नछोड्ने हैछ कि भन्ने भान त भएको छैन? भान त भइरहन्छ नि, होइन? त्यो भान त भइरहन्छ। त रोए जस्तो गरेस्, मैले चाहिँ चिमटी जस्तो गर्छु त पहिलाका सरकारले पनि गर्थे, अहिले पनि त्यो यदाकदा हुने गर्छ। त वास्तवमा साँच्चै भन्ने हो भने चाहिँ ठुला भ्रष्टाचार नेपालमा भइरहेका छन्। त्यो भ्रष्टाचार पनि राज्य सत्तामा बस्नेहरूबाटै बढी भएको छ। त्यस कारणले चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारका फाइल खोलिनुपर्छ भन्ने नेपाली जनताको माग हो। हाम्रो पार्टीको पनि त्यही माग हो। अब संसदको प्रतिपक्षी दलको नेताले नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई निशर्त रूपमा चाहिँ प्रधानमन्त्री हुन आग्रह गर्नुभयो भन्ने समाचार बाहिर सामाजिक वृत्त राजनीतिक वृत्तमा छायो कि अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवस्था आएको फेरि? मलाई त्यसबारे यहाँ थाहा छैन। त्यो के भयो उहाँहरू चाहिँ अब न्यारगार गुरगुर गर्नुहुन्छ। त्यो पनि देशका जनताका समस्यामा भन्दा पनि सत्ता र शक्तिको लागि न्यारगार गुरगुर गर्ने चलन छ। के भएको हो त्यो सबै कुरा मलाई थाहा छैन। किन यस्तो परिस्थिति आइपर्यो चाहिँ केपी ओलीले जो चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्नका लागि तयार हुनुभयो? मलाई थाहा छैन। उहाँहरूसँग नै सोध्नुपर्छ त्यस्तो कुरा त। मैले उहाँहरूका कुराको जवाफ दिने होइन नि, उहाँहरूले त्यस्ता कुरा जवाफ दिन्छ। सरकार ढल्छ पनि भन्छन्। खै मलाई त्यो पनि थाहा छैन। ढल्छ भन्ने पनि त्यही सत्ताभित्रका सत्ता पक्ष प्रतिपक्षका तन्नेरीहरूले गर्छन् भन्दा मैले नि बजारमा सुने हो। अब के हो भन्न सकिन्न। ढल्न नि सक्छ, नढल्न पनि सक्छ, भन्न सकिन्न। सरकारलाई विश्वासको मत दिएको एकजना सांसद त तपाईँ पनि हुनुभयो। अनि त्यो हुँदाखेरिमा चाहिँ मैले त लोकतन्त्र गणतन्त्रलाई चाहिँ अब जोगाउनु पर्छ भन्ने शर्तमा मात्रै हो। त्यसमा पनि समर्थन दिएकोमा राष्ट्रिय जनमोर्चालाई भट्टेसराप गर्ने पनि छन्। लोकतन्त्र गणतन्त्रको जोगाउनको लागि त्यस शर्तमा 33 सत्रमा हो राष्ट्रिय जनमोर्चाले समर्थन दिएको। अरू कुनै राष्ट्रिय जनमोर्चाको स्वार्थ छैन। धन्यवाद। अवरुद्ध अब प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरेको देखियो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा पहिला अब्जेक्सन जनायो। यो जिल्ला निर्वाचन कार्यालयलाई चाहिँ जिब्राकामा गाभ्ने भन्ने विषयमा चाहिँ असहमति रह्यो। किन असहमति रह्यो? यसबाट त देशको लागि तमाम करोडौँ करोड खर्च हुने चाहिँ बच्छ भनेर सरकारले भनिरहेको थियो हिजो। के भइरहेछ आखिर बताउनुहोस् त। पहिलोका यो बजेट वक्तव्य मार्फत केही अति आवश्यक कार्यालयहरू चाहिँ बन्द गर्ने, त्यसलाई बजेट नदिने, त्यस्ता कार्यालयहरू खारेज गर्ने अर्थमन्त्रीजीले प्रस्ताव ल्याउनुभयो। त्यसमध्ये हामीले मूलतः 3-4वटा कार्यालयहरूको बारेमा उठायौँ। पहिलोका निर्वाचन कार्यालयका अफिसहरू जो जिल्लामा छन्, ती निर्वाचनको स्वच्छताका निम्ति, स्वतन्त्र निर्वाचनको निम्ति अति आवश्यक छन्। त्यसमा पनि अब हाम्रो देश आवधिक निर्वाचनको एउटा सेड्युलमा गइसक्यो। त्यसो हुँदा मतदाता नावली सङ्कलन गर्ने, त्यसलाई अद्यावधिक गर्ने, निर्वाचनको बेला कर्मचारी खटाउने, स्वतन्त्र निष्पक्ष निर्वाचन गर्ने ग्यारेन्टी गर्ने दायित्व निर्वाचन आयोगको, संवैधानिक आयोग हो। अब त्यो आयोगलाई ल्याएर सिडिओ कार्यालयको शाखा बनाएपछि त निर्वाचन कसरी स्वच्छ हुन्छ, कसरी स्वतन्त्र हुन्छ? सिडिओ कार्यालय भने त गृह मन्त्रालय अन्तर्गतको हुन्छ। त्यो त संवैधानिक अङ्ग त होइन, त्यो कुनै कानुनबाट त चल्दैन।
निर्वाचन आयोगको त आफ्नो कानुन छ, आफ्नो संवैधानिक अधिकार छ उसको। त्यस हिसाबले निर्वाचनमाथि जसरी एउटा अङ्कुश लगाउने मनसायले यो आयो त्यसलाई हामीले सुरुदेखि नै फिर्ता लिनुपर्छ भन्दै आएका हौँ। र आज पनि हामीले त्यसलाई कुराकानी उठायौँ, हाम्रो दलले पनि उठायौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउनु भयो, अरू मान्यजीहरूले उठाउनु भयो, विगतमा सत्तारूढ गठबन्धनकै साथीहरूले पनि यो कुरा उठाउनु भएको थियो। तर सरकारले यसमा जवाफै दिएन, यति महत्त्वपूर्ण कुरामा जवाफै दिएन र अन्यलमा राख्यो। निर्वाचन आयोगको बैठकमा पनि यो विषयमा सहमति भएको राजनीतिक दलहरूको बिचमा निर्वाचन आयोगका कार्यालय यथावत सञ्चालन गर्ने भनेर भनेको। तर निर्वाचन आयोगको निर्णय त हुँदैन, सरकारले बजेट वक्तव्यमा ल्याएको छ, खारेज गर्ने भने त यहीँबाट फिर्ता लिनु पऱ्यो नि त, संसदबाट फिर्ता नलिकन त त्यो हुँदैन। त्यस कारण आज हामीले विशेष गरी विपक्षी दलका तर्फबाट यो कुरा जोरदार रूपमा उठायौँ र अर्थमन्त्रीजीले त्यसलाई प्रतिबद्धता जनाउनु भएको छ, त्यो त राम्रै भएको छ। अब त्यसै गरिकन दुग्ध विकास बोर्ड हैन, लाखौँ लाख दुग्ध किसानहरूको भविष्यमाथि खेलवाड भइरहेको छ, विदेशबाट आयातित पाउडर र दुध ल्याउने नियोजित षड्यन्त्र भइरहेको छ। अब त्यो कुरा पनि खारेज गर्ने, मुलुकलाई कृषि प्रधान मुलुक भन्ने, अनि दुग्ध विकास बोर्ड पनि खारेज गर्ने। कपास विकास बोर्डको चाहिँ समितिको झन्डै 800 बिघाभन्दा बढी जमिन छ र त्यो विगतमा पनि मैले सुनेको माओवादीका कतिपय लडाकुहरू त्यहाँ गएर कब्जा गरे र मलाई लाग्छ अहिले पनि त्यो कब्जा गर्ने उद्देश्यले त्यसलाई खारेज गरेको। जन हामीले भन्यौँ यो कपास विकास समिति पनि खारेज गर्नु हुँदैन, दुग्ध विकास अफिस पनि खारेज गर्नु हुँदैन, बोर्ड पनि खारेज गर्नु हुँदैन, निर्वाचन कार्यालय पनि यथावत राख्नुपर्छ, तथ्याङ्क विभागको कार्यालय पनि यथावत राख्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यो भ्रष्टाचारका विरुद्धमा सरकारले एकपछि अर्को एक्सन लिँदै गयो भनेर बाहिर चर्चा छ। अब यही बिचमा नक्कली भुटानी शरणार्थी प्रकरणमा नि तमाम व्यक्तिहरू चाहिँ तानिएर र अहिले चाहिँ अब छानबिनकै प्रक्रियामा कति छन् भने कति चाहिँ पूर्व पक्षका लागि थुनामा पनि छन्। र यही अवस्थाको बिचमा ललिता निवास प्रकरणमा पनि अब त्यस्तै किसिमको अवस्था चाहिँ अहिले देख्न सकिन्छ, जसको ज्वलन्त उदाहरण भातबेडेनीका मालिक आज पक्राउ परेछन्। अब के भन्नुहुन्छ? ललिता निवास प्रकरणको छानबिन केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलादेखि नै सुरु भएको हो त्यो फाइल, र ललिता निवास प्रकरणको छानबिन स्वतन्त्र निष्पक्ष ढङ्गले हुनुपर्छ भन्ने नेकपा एमालेको भनाइ छ। त्यसमा जो दोषी छन्, जसले अख्तियारको दुरुपयोग गरेका छन्, जसले सार्वजनिक सम्पत्तिको हिनामिना गरेका छन्, ती सबैमाथि कारबाही हुनुपर्छ। त्यसमा त फेरि कतिपय नेकपा एमाले सम्बद्ध नेताहरू पनि जोडिनु होला फेरि भोलिका? एमाले सम्बद्ध जोडिउन् कि बिमाले सम्बद्ध जोडिन् कि काङ्ग्रेस जोडियोस् कि माओवादी जोडियोस् कि को नेता जोडिन्छ भन्नेसँग तपाईँलाई के सरकार हो? छानबिन हुनु पऱ्यो नि मुख्य कुरा हैन, कोसँग को जोडिन्छ भन्नेसँग के सम्बन्धित छ त्यो छानबिन हुनु पऱ्यो, छानबिनको आधारमा कारबाही गर्नु पऱ्यो। ललिता निवासमा बारम्बार जोडिएको नाम भनेको हाम्रो माननीय विष्णु पौडेलजीको, जसरी टोप रायमाझीलाई चाहिँ एमाले नाम जोडिएर अललबाट नाम लेखिराख्दाखेरि कारबाही भयो, तर विष्णु पौडेललाई चाहिँ एमाले कारबाहीको दायरामा ल्याउँछ या ल्याउँदैन, के निर्णय गर्छ भनेर आम जनता पर्खिरहेछ नि त। पहिलो कुरा त उहाँलाई अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा हो हैन। अनुसन्धानको दायरामा ल्याएर कुनै पनि नेकपा एमाले माथि, नेकपा एमालेको नेतामाथि त्यहाँ उसले गडबडी गरेको छ भन्ने कुरा आयो भने नेकपा एमाले आफ्नो पार्टीमा राखिरहन्छ त? त्यो त कानुनी हिसाबले पुष्टि हुनु पर्यो, तथ्यले पुष्टि हुनु पर्यो, त्यसै बाहिर हावाको भरमा कुरा गरेर त भएन नि। त्यस कारणले मैले पनि अघि पनि भनिसकेँ, यस्ता फन्डा यहाँ कति आइरहेका छन्। जलहरीको कुरामा एमालेलाई मुछिया थिएन, आज जलहरीको केस कहाँ पुग्यो त हैन? अख्तियारले सबै ल्याएर जोखेर हेर्दाखेरि कति रहेछ जलहरी, किन हिजो त्यो कुरा उठाइयो? त्यस कारण यस्ता बाहिर बतासे कुरा उठाएर अनि मुलुकको ध्यान अन्यत्र डाइभर्ट गर्ने र आफूले गरेका ठुल्ठुला काण्डहरू हैन, तपाईँको यो अयोग्य लडाकु काण्ड हैन, अरबौँ खरबौँ पैसा बेरोजु छ, महालेखा परीक्षाको प्रतिवेदनले त्यही भन्छ, अख्तियारले फाइलमा त्यही भनिराखेको छ, त्यो छानबिन हुनु पऱ्यो नि हैन। त्यसमा त प्रधानमन्त्रीजी नै परिहाल्नुहुन्छ, माओवादीका नेताहरू पर्छन् र यहाँ संसदीय छानबिन समिति बनाऊ जलहरीमा भन्नुभएको छ, ठिक छ हैन। अब मैले अघि पनि एक ठाउँ भनेको थिएँ, जलहरीमा चाहिँ कसको पालामा गएको भन्दा विद्या भण्डारी राष्ट्रपति, केपी ओली प्रधानमन्त्रीको पालामा, फलानु मन्त्रीको पालामा गएको भनेर एउटा ताम्रपत्र राखेको छ। ताम्रपत्र त यो भवनमा पनि छ, संसद भवनमा। यो भवन कसले उद्घाटन गरेको? राजा वीरेन्द्रले उद्घाटन गरेको भन्ने यहाँ लेखेको छ क्या। अब हाम्रा मान्यहरू यो भवन भत्काउन जानुहुन्छ कि? ताम्रपत्र त यहाँ पनि छ। प्रचण्डजीले कतिवटा पुल भवन उद्घाटन गर्नुभएको छ, प्रचण्डजीले उद्घाटन गरेको ताम्रपत्र त्यहाँ छ। माओवादी साथीहरू त्यो भत्काउन जान्छन् कि? शेरबहादुर देउवाजीले उद्घाटन गरेको भनेर कति पुल, सार्वजनिक भवन, स्कुल होलान्, कलेज होलान्, काङ्ग्रेसको साथीहरू त्यो भत्काउन जानुहुन्छ कि?
त्यसकारण यसमा मेरो भनाइ के छ भने यदि छानबिन समिति संसदीय छानबिनै गर्नुपर्ने भएछ भने गरौँला। तर त्यसमा मेरो एउटा निवेदन काङ्ग्रेस र माओवादी साथीहरूलाई के छ भने अब संसदीय छानबिन समिति भनेर यहाँ 2-4 सांसदहरूलाई राखेर छानबिन नगरौँ। यो राष्ट्रपति जोडिएको प्रधानमन्त्री जोडिएको केस उहाँहरूले भन्नुभएको छ पूर्व प्रधानमन्त्री र राष्ट्रपतिलाई। अब राष्ट्रपति पनि संसदको अङ्ग हुन्छ, प्रधानमन्त्री पनि संसदको अङ्ग हुन्छ। त्यहाँ राष्ट्रपति र प्रधानमन्त्री जस्तो संवेदनशील ठाउँलाई छानबिन गर्नको निम्ति अहिलेका राष्ट्रपतिलाई संयोजक बनाएर प्रधानमन्त्री सदस्य अनि संस्कृति मन्त्री सदस्य राखेर 3 सदस्य संसदीय छानबिन समिति बनाऊँ। अब त्यसले पनि छानबिन राम्रो गरेन भने आफ्ना गोरिल्ला ल्याएर छानबिन गर्ने। अब यही बिचमा जस्तो तपाईँले भन्नुभयो जस्तो चाहिँ शिलालेख लेख्ने ताम्रपात्रमा लेख्ने हाम्रो प्रचलन छ, अरूले पनि लेखेका छन् भने त्यो एक किसिमले सही पनि छ। तर त्यहाँ त झलरीमा नै नाम इङ्कित गरेको छैन। त्यो तपाईँ गलत सूचना दिँदै हुनुहुन्छ। यस्तो सूचना दिने पत्रकारबाट यही बिचमा ताम्रपत्र अलग्गै टाँसेको छ नि। मलाई याद छ कुनै समय केपी ओलीले भन्नुभएको थियो मेरो म चाहिँ नरहिसके पछाडि चाहिँ कुनै मन्दिर अथवा चाहिँ कुनै पार्टी पौवा कुनै चाहिँ ट्रस्ट अथवा कुनै चाहिँ शिलालेख अथवा कुनै चाहिँ मूर्ति मेरो नाममा स्मरणमा बनाउनु पर्दैन, म जति योगदान दिन्छु म रहँदा नै दिन्छु भनेर भन्नुभएको थियो। काङ्ग्रेस र माओवादी साथीहरूलाई चित्त बुझेन भने यो संसद भवन भत्काउनु पर्यो। त्यहाँ वीरेन्द्रको नाम छ हैन, उहाँको त हिजो त शालिग त भत्काएकै हो। पशुपति पनि भत्काउने भने जानु पर्यो नि त भत्काउन। केपी ओलीको त्यहाँ नाम छ, विद्या भण्डारीको नाम छ हैन, ताम्रपत्र हुँदैन त्यो। अनि तपाईँहरूले पनि गलत सूचना दिने, कहाँ ताम्रपत्र राखिया छ, कहाँ जलरी राखिया छ, कहाँ पेटिका राखिया छ भने हेर्नु परेन पत्रकारले। अनि नहेरिकन त्यस्तो सूचना कसरी सम्प्रेषण गर्ने हैन? सूचना त फ्याक्ट दिनु पऱ्यो नि, त्यसै हावाको नाम त लेखिएकै हो नि आखिर चाहिँ। अनि ताम्रपत्रमा लेख्दैन, भवन उद्घाटन गरेको ताम्रपत्रमा लेख्दैन। सुनमा लेखिएको होला, पितलमा लेखिएको होला, ताम्रपत्र भनेको चाहिँ ताम्रपत्र नि। तर नाम त लेखिएको। अनि नाम लेख्दा के फरक पर्यो त? फलानुले उद्घाटन गर्नुभयो भन्ने कुरा चाहिँ राख्दा के फरक पर्यो? त्यो राखेको सही छैन। शौचालय उद्घाटन गरेको त यहाँ ताम्रपत्र टाँसिन्छ, यो त जलरी गरेको सामान्य कुरा हो त्यो। त्यसैले चित्त बुझेन भने मैले भनिहालेँ राष्ट्रपति रामचन्द्र पौडेलको संयोजकत्वमा एउटा छानबिन समिति बनाउने, त्यसले पनि पुगेन भने माओवादी लडाकु ल्याएर गोरिल्ला ल्याएर छानबिन गर्ने। नमस्कार। नमस्ते, धन्यवाद। अब आज सदन अवरुद्ध गर्नुभयो तपाईँहरूले एकछिन होइन, जुन विषयमा गर्नुभयो जस्तो जिल्ला निर्वाचन कार्यालय चाहिँ जिप्रकामा गाभियो भन्ने विषयमा असन्तुष्टि प्रकट गर्नुभयो, लोकतन्त्र धरापमा पर्ने भयो, लोकतन्त्र कमजोर हुने भयो भन्नुभयो। यति भनिरहँदा सरकार र निर्वाचन कार्यालय बिच वार्ता भइसकेको र यो विषय चाहिँ टुङ्गिसकेको भन्ने विषय चाहिँ के हो? तपाईँहरूले थाहा नपाएको कि के हो वास्तवमा? गरिमामय सदनमा जानकारी नभएको विषय, सदनमा नआएको विषय हामीलाई जानकारी छ भनेर कसरी भन्ने? सर्वप्रथम यसमा कस्तो भने लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको आवाधिक निर्वाचन र त्यो आवाधिक निर्वाचनको निष्पक्षता नै लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। अनि खर्च घटाउने भनेर अब सरकारलाई वित्तीय भार पर्छ भन्ने आधारमा अरू खर्च कटौतीका अरू धेरै ठाउँहरू छन्, भ्रष्टाचार र चुहावट नियन्त्रणका धेरै ठाउँ छन्। ती ठाउँहरूमा ध्यान नदिकन निर्वाचन आयोगको जिल्ला संरचनामा चाहिँ खारेजी भन्दा त यो त लोकतन्त्र, हामी बल्ल लोकतन्त्रको उन्नत अभ्यासमै छैनौँ भनेर त हामीलाई के बुझ्यौँ भने हामीले जनताका मुद्दा सदनमा उठाएका छौँ, भुइँमान्छेका मुद्दा सदनमा उठाएका छौँ। हामी यसपटक चौथो दलको रूपमा स्थापित भइरहँदा 84 सालको तनाव चाहिँ गठबन्धनलाई लाग्यो कि भन्ने नै हाम्रो बुझाइ हो। जनआधारहरू हाम्रा पक्षमा बनिरहँदा, देशभरि 84 को चुनावको लागि हाम्रा पक्षमा माहौलहरू बनिरहँदा यो गठबन्धन निर्वाचन आयोग नै खारेज गर्न लाग्यो कि भन्ने हो। यसकारण अवरुद्ध भएको थियो र अवरुद्ध भयो। अवरुद्ध पश्चात अर्थमन्त्री आएर संरचना कुनै फेरबदल हुँदैन भनेर अर्थमन्त्रीले भन्नुभयो। अब निर्वाचन आयोगको कुनै पनि जिल्ला तहका संरचनाहरू सिडिओ कार्यालयमा गाभिँदैनन्। अब यही बिचमा तपाईँहरूको प्रमुख प्रायोरिटीमा भ्रष्टाचार, त्यो चाहे साना माछा होस्, चाहे ठुला माछा होस्, चाहे त्यो पुरानो होस्, पुरानो चाहिँ 47 साल यताका चाहिँ सबै चाहिँ भ्रष्टाचारका काण्डहरू चाहिँ छानबिन हुनुपर्छ, दोषीलाई कडकडामा उभ्याउनुपर्छ भन्ने तपाईँहरूको प्रमुख एजेन्डा थियो। अहिले हेर्नुहोस् त, अब अहिले ललिता निवासमा पनि एकजना भाटबटेनीका मालिक पक्राउ पर्नु भएछ। सरकारले भ्रष्टाचारका विरुद्धमा क्रमागत ढङ्गबाट अब
एक्सन लिइरहेको छ प्रकारान्तरले भनेर व्याख्या र विश्लेषण भइरहेको छ। तपाईँहरूले के देखिरहनु भएको छ? यसमा गृहमन्त्रीज्यूले जुन सक्रियता देखाउनु भएको छ, म उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। गृहमन्त्रीज्यूले अस्ति सदनमा पनि आएर हाम्रो पार्टीको तर्फबाट पार्टी सभापति 32 दिन गृहमन्त्री हुँदाखेरि थाल्नु भएको कामहरूको चर्चा पनि सदनमा गर्नुभयो। हामीले एउटा सुसंस्कृत राजनीति अभ्यास गर्नुपर्ने छ। त्यो भनेको राम्रो काम गरिराखेका कुनै पनि दलका नेता मन्त्रीहरूले गरेका कामलाई राम्रो भन्न सक्नुपर्छ। पछिल्लो कालखण्डमा गृहमन्त्रीज्यूले राम्रो कामको थालनी सुरु प्रकरणमा जुन होइन, त्यसमा अलिकति त्यहाँ अझै लहरो तान्दा पहरो गर्जिन्छ भन्दा लहराहरू मात्रै तान्नेका छन्, अरू धेरै पहराहरू थिए त्यहाँ। तिनीहरूलाई थुप्रै छुटेका छन् र पक्का छुटेका छन्। आरोपितहरू अझै समातिएका छैनन्। यसमा गृहमन्त्रीज्यूले पक्का फेरि यसलाई अरू लहरो मात्रै तान्नु भएको छ, पहरो पनि थर्काउन उहाँ सक्षम बन्नु होला, म शुभकामना दिन्छु। आजको ललिता निवाससँग सम्बन्धित एउटा राजधानीको त्यो लोकेसनको 100 रोपनी जग्गा होइन, व्यक्तिका नाममा लगाएर गरिएको ठुलो रकमको भ्रष्टाचारको फाइल आजबाट खुलेको छ। म गृहमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। निडर भएर निर्भीक भएर गोर्खाली न्याय पक्का उहाँले गर्नुहुनेछ। म यसमा उहाँलाई शुभकामना दिन चाहन्छु। अब प्रतिपक्षमा रहेका कतिपय सांसदहरूदेखि लिएर सत्ता पक्षका सांसदसम्म त्यो ललिता निवास प्रकरणमा सम्मिलित छन् भनेर पटक हामीले सुन्ने गऱ्यौँ, जस्तो माधव कुमार नेपालदेखि विष्णु पौडेलसम्म। र अहिले अब प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ, तर प्रतिपक्षका कमजोरीहरूका विषयमा चाहिँ अर्को प्रतिपक्ष बोलेन, प्रमुख प्रतिपक्षका कमजोरीका विषयमा भन्ने तपाईँहरूप्रति पनि प्रश्न छैन। हामीले यो सवालमा भ्रष्टाचारसँग सम्बन्धित यो देशको महारोग हो, यसको निवारणको लागि यो बीचका यो कालखण्डमा भएका जति पनि काण्डहरू छन्, ती काण्डहरू कुनै पनि दललाई अथवा कुनै पनि शीर्षस्थ नामको एउटा शब्द छ नि, शीर्षस्थ जोडेर बनाइने एउटा चाहिँ पोलिटिकल्ली हाइट अनि त्यो राजनीति आवरणमा भएका काण्डहरू हुन हुँदैन। पूर्व प्रधानमन्त्री होस्, पूर्व गृहमन्त्री होस्, पूर्व मन्त्रीहरू हुन्, को छन्, काण्डको छानबिन हुनुपर्छ। हाम्रो जोडदार माग नै यही हो र हाम्रो प्रमुख एजेन्डा तपाईँले सुरुमै भन्नुभएको छ, प्रमुख एजेन्डा नै हो यो देशलाई साँच्चै बनाउनु छ, विकासको चरणमा लैजानु छ, यो देशमा लोकतन्त्र स्थापना गर्नु छ। नागरिक जीवनका सामान्यभन्दा सामान्य आवश्यकताहरू आज नागरिकलाई छैन। आज युरोपसँग हामीले दाँच्ने हो भने यो मुलुकलाई 100औं वर्ष पछाडि छ। यति धेरै साधन स्रोत हुँदा, यति धेरै सम्भावनाहरू हुँदा पनि र करमा भन्नुहोस् त, यो राज्यले आलु र प्याजमा समेत कर लगाएर कर उठाएका पैसाहरू लुट्नेहरूलाई फेरि अहिले म जोडिराखेको छु। यो अवसर उहाँहरूले पाउनु भएको छ। निर्मम भएर लाग्नुहोस्, यो देशको महारोग अन्त्य गर्नुहोस्। उहाँहरूलाई शुभेच्छा, शुभकामना छ र हामी यो सन्दर्भमा निरन्तर जनताको अन्तर्मनको आवाज हो यो। त्यो आवाज हामी सदनमा बुलन्द बनाइराखेका छौँ। हामी प्रतिपक्षी दलमा रहेको कुनै अर्को पार्टी विशेषको चाहिँ काण्डहरूमा चाहिँ हामी चुप बसेको छैन, बस्दैनौँ। कुनै एक दिन त्यो चिज मिडिया जगतलाई नै अनुभूति भयो भने हामीलाई खबरदारी गरिदिनु होला। आम नागरिकलाई यो अनुभूति भयो भने हामीलाई खबरदारी गरिदिनु। तपाईँले भन्नुभयो गृहमन्त्रीज्यूले राम्रो काम गरिरहनु भएको छ भनेर भन्नुभयो, गोर्खाली न्यायका कुरा पनि गर्नुभयो। यदि सबै भ्रष्टाचारका प्रकरणहरू फाइलहरू खोल्न थाल्यो भने त यो सरकार ढल्न सक्छ नि त फेरि। हो, त्यो हिक्मत राख्नु पर्यो। त्यो नढल यस्तो छ, तपाईँको एउटा फिल्म थियो नि, नायक फिल्म, छोटो समयमा त्यहाँको उदाहरण दिएँ। समय छँदैमा नढल्दैमा 24 आवर्स नढल्दैमा गर्न सकियो नि त, ढल्नुभन्दा अगाडि नै गर्न सकियो नि त। हो, यो चाहिँ म नानकाजीलाई हिक्मत राख्नुहोस्, गोर्खाली हिक्मत राख्नुहोस्, गोर्खाली न्याय दिनुहोस् भन्न चाहन्छु। धेरै धन्यवाद। नमस्कार। नमस्ते, धेरै धन्यवाद। अब आज संसद अवरुद्ध भयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरुद्ध गर्यो। यो लोकतन्त्रको धज्जी उडाउने, विधिको शासनको धज्जी उडाउने प्रक्रियाबाट जिल्ला निर्वाचन कार्यालयलाई जिब्रोकामा गाभ्ने यो चाहिँ हामीलाई मान्य छैन भनेर बडो तहल्का पिटेको देखियो। यसमा चाहिँ
तपाईँहरूको स्पष्टीकरण त्यति चित्तबुद्ध पनि भएन भनेका छन्, तीव्र असन्तोष छ, के भइरहेछ बताउनुहोस् त। उहाँहरूले नै स्पष्टीकरण दिँदाखेरि अर्थमन्त्रीले बोल्दाखेरि यो निर्वाचन निष्पक्ष धाँधली रहित र यो निर्वाचन आयोग राख्नका लागि नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण योगदान छ। धेरै साथीहरूले सादत प्राप्त गर्नुभएको छ। हाम्रो पार्टी मात्र यस्तो पार्टी हो जुन पार्टीले निष्पक्ष स्वतन्त्र र धाँधली रहित निर्वाचन गर्न सबभन्दा बढी पहल गरेको छ। कुनै बेला गृहमन्त्री योगप्रसाद उपाध्याय आफू हुँदाखेरि गृहमन्त्री आफूले गराएको चुनावमा आफ्नै नाउँ रहेछ। त्यसै गरी कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाहुँदै चुनाव हार्नु भएको छ। चुनाव गराउने पद्धति निर्वाचन आएको हो। यसैचोटि पनि हाम्रो गृहमन्त्री चुनाव हारेर देशलाई चुनाव जिताउने पद्धतिमा लाग्नुभयो थियो। हामी यसको पक्षमा निरन्तरता छौँ र जुन पार्टीहरू भर्खरै आउनुभएको छ उहाँहरूलाई मेरो 1 वर्ष भयो, राम्रो मकै फुले जस्तो गरी भर्खर बेर्न लागेको जस्तो राम्रो हल्लाउँदो भएर आउनु भएको छ। शुभकामना दिन चाहन्छु। लामो समय टिक्नुहोस्, उहाँहरूलाई हावाहुरी मलजल लाउनु नपरोस्, हावाहुरीले केही गर्नु नपरोस्, हुर्केर आओस्, शुभकामना छ। तर लोकतन्त्र नै समाप्त पारो भनेर हामीले गराएको चुनावमा निष्पक्ष गराएको चुनावमा सबभन्दा बढी मत ल्याएर जित्नु भएको छ। उहाँहरूलाई योभन्दा सुन्दर अवसर के हुन्छ? यो उहाँहरूको के हो भने काङ्ग्रेस यसलाई विघटन गर्न खारेज गर्न चाहँदैन, गर्ने पनि होइन, तर हामीले गर्दा भएको हो भन्ने देखाउन उहाँहरूले अवरुद्ध गर्नुभयो। त्यही पनि जवाफमा सन्तुष्ट भएर ड्याम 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 ताली हानिसक्नुभयो। उहाँहरूलाई हटाउने नाउँमा तपाईँहरूले नै हो नि हटाउनुपर्छ होइन। एउटा कुरा चाहिँ केही कार्यालयहरू छन्, होइन केही कार्यकर्ताहरू छन्। हामीले हुलाक, अहिले हुलाकको त्यति धेरै पहिला डाक बोक्ने भन्थ्यौँ हामी, अहिले धेरै काम हुँदैन। हामीले स्थानीय तहमा एउटा राख्ने निर्णय गरेका छौँ। अनि यो तथ्याङ्क जो योजना आयोग अन्तर्गत हुन्थ्यो, जिल्लामा धेरै काम भएन, स्थानीय तहबाटै तथ्याङ्क सङ्कलन गर्ने कामको जिम्मा दिएका छौँ। यस्ता केही कार्यालय फजुल खर्च नहोस् भन्ने मात्रै चाहना हो। निर्वाचन आयोग निष्पक्ष गराउन हामी हटाउने पक्षमा थियौँ न र भोलि पनि छौँ न। हामीले पहिलेबाटै यो आवाज उठाएका थियौँ। सबभन्दा पहिला उठाउने नेपाली काङ्ग्रेसै हो। अहिले भर्खर हिजो र आज उहाँहरूले कुरा उठाउनु भयो। आज अर्थमन्त्रीको जवाब भरे आउँथ्यो, अहिले नै खोज्नुभयो, केही बिग्रेको छैन। केपी ओलीले शेरबहादुर देउवालाई, सभापतिज्यूलाई निशर्त रूपमा प्रधानमन्त्री बन्नुहोस् भनेर आग्रह गर्नुभयो अरे। अब शेरबहादुर देउवा केपी ओलीको प्रस्तावमा प्रधानमन्त्री बन्दै हो? होइन, जतिखेर उहाँले बनाउनु पर्ने हो त्यतिखेर बनाउनु भएन। जतिखेर अहिले बन्ने सम्भावना छैन त्यतिखेर प्रस्ताव गर्नुहुन्छ। अहिले काङ्ग्रेस गठबन्धन तोड्ने पक्षमा छैन। केपी ओलीले जे आफूसँग छैन त्यही दिने हो। तत्कालै हामी अहिले गठबन्धन तोडेर नयाँ प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्दा पनि हामी बनाउने पक्षमा छौँ न। यही गठबन्धन निरन्तर जान्छ। कतिपय आधारहरू, कतिपय कल्पनाका कुराहरू हेर्नुहोस्। यो बजेटको बेला अलिकता यो केही असन्तुष्टि देखिए, यही बेला हान्नुपर्छ भनेर केपी ओलीले हान्नु भएको। अहिले गठबन्धन परिवर्तन हुँदैन र प्रधानमन्त्री शेरबहादुर देउवा पनि हुनुहुन्न। काङ्ग्रेस पनि प्रचण्ड नेतृत्वको सरकारसँग आजै छ, किनकि के कुराहरू चाहिँ जस्तो बालकृष्ण खाँडदेखि नक्कली भुटानी शरणार्थी प्रकरणदेखि अहिले त अब ललिता निवास प्रकरण पनि फाइल खोलिन आओस् न। यो त हामी खुसी छौँ। तर्सित हामी हौँ। हामी यसमा सबभन्दा पहिला स्वागत गर्छौँ। जोसुकै होस्, हाम्रो खाँडजी पढ्नुभयो, गलत गरेको रहेछ भने तैँले पनि अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। म यति भने यसमा त्यहाँसम्म मात्र होइन, त्योभन्दा माथि छन् भने पनि छानबिन गर्नुपर्छ भन्ने हामी हौँ यार। त्यसले किन चिन्ता गर्नुहुन्छ? हामी सबै प्रकारका छानबिन गर्न तयार छौँ। चाहे यति होस्, चाहे ओम्नी होस्, चाहे सेक्युरिटी होस्, चाहे अरू होस्, वाइट बडी होस्, राष्ट्रिय परिचय पत्र होस्, सम्पूर्ण छानबिन गर्न काङ्ग्रेस तयार छ। किन चिन्ता गर्नुहुन्छ? यो प्रचण्ड नेतृत्वको सरकारले अब प्रतिपक्षलाई पनि छोड्ने भएन, सत्ताको उहाँ आफू पनि पर्नुहुन्छ, गलत गरेको छ भने किन छोड्ने भएन। अब त यो त आजित भयो। होइन, त्यो गलत हो, गलत होइन, त्यो गलत हो, हुँदै होइन, गलत हो। त्यसमा तपाईँ अहिले पनि क्वेसन, म यही ठाउँमा फेरि पनि आउँछु। हिजो अस्ति पनि कसले मलाई सोधेको थियो, अहिले गठबन्धनमा केही परिवर्तन हुँदैन। धन्यवाद। अब उहाँको बारेमा अनुसन्धान होला, मलाई डिटेलमा थाहा छैन, अनुसन्धान गर्न पाउनुपर्छ। मालिकज्यू नमस्कार। नमस्कार। अब आज सदन अवरुद्ध भयो। जिल्ला निर्वाचन कार्यालयलाई चाहिँ जिप्रकामा गाभ्ने भन्ने यो सरकारले जुन ल्याएको कार्यक्रमका विषयमा तपाईँहरूले असहमति जाहेर गर्नुभयो। तर स्पष्टीकरण त आएर अर्थमन्त्रीले तपाईँहरूलाई चित्त बुझ्दो दिनुभयो भन्ने छ। चित्त बुझेको छ कि छैन अर्थमन्त्रीज्यूले स्पष्टीकरण? अब यस्तो छ, विषय र परिणाममा हेर्नुपर्छ। शैली आफ्ना हुन्छन्। अर्थमन्त्रीज्यूले त्यहाँ खारेज भनेर लेखियो, त्यस्तो लेख्न खोजे होइन, त्यस्तो परेछ पनि भन्नुभयो। विषयवस्तु उहाँले नै भङ्ग पार्नु भएको छ। त्यसो भएर परिणाममा चाहिँ लोकतन्त्रको मूल्य मान्यता र निष्पक्ष स्वतन्त्र निर्वाचन विपरीत उहाँहरूले चाहिँ निर्वाचन कार्यालय खारेज गर्ने, तथ्याङ्क कार्यालय खारेज गर्ने, दुग्ध विकास बोर्ड खारेज गर्ने, कपास विकास समिति खारेज गर्ने जस्ता जुन निर्णय गर्नुभएको थियो ती चाहिँ गलत छन् भनेर हामीले उठाएका छौँ।
निर्वाचन कार्यालय खारेज गर्ने कुरा उहाँले फिर्ता लिनुभयो। अब त्यसका निम्ति अनेक ढङ्गले चाहिँ आफ्नो अप्ठ्यारो फुकाउने कोसिस भाषा शैलीमा गर्नुभएको छ। यो हामी भाषा शैलीतिर ध्यान दिएका छैनौँ। परिणाममा उहाँले बजेटमा ल्याएको कुराबाट पछाडि हट्नुभयो। अब सरकारले पछिल्लो समय नक्काली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास प्रकरणसम्म आज आइपुग्दा मिन गुरुङ आज पक्राउ पर्नुभयो, जो भाटभटेनीका मालिक हुनुहुन्थ्यो। सरकारले भ्रष्टाचार विरुद्धमा एक्सन ओरिएन्टेड काम गर्यो, यो सरकार त ऐतिहासिक काम गर्दैछ भनेर बडो चर्चा छ त अहिले। ललिता निवास प्रकरणमा जोडेर आज मिनबहादुर गुरुङ पक्राउ पर्नुभयो भनेर चाहिँ मैले सुने। यो विषयमा जुन खालको छानबिनहरू भएका छन्, अनुसन्धान प्रक्रिया अगाडि बढ्ने भयो भनेपछि खुसी लाग्छ। यस विषयमा को संलग्न हुनुहुन्थ्यो, कुन कुन क्याबिनेट बैठकमा को मन्त्रीको उपस्थितिमा, को नेताहरूको उपस्थितिमा सरकारी जग्गालाई चाहिँ व्यक्तिगत बनाउने, साटफेर गर्ने, गुठीको जग्गालाई व्यक्तिगत बनाउने, के गर्ने, कहिलेका निर्णयले गर्ने, को संलग्न हुने भन्ने थियो। लहरो तान्दा पहरो नगर्जियोस्। अब दोषीलाई चाहिँ जोगाउने र निर्दोषलाई फसाउने काम नगरियोस्। मिनबहादुर गुरुङ त्यो जग्गा प्रकरणमा बिक्रीमा रहेको मालपोत कार्यालयको श्रेष्ठतामा बिक्रीमा भएको जग्गा किन्ने मान्छे अवश्य होलान्। त्यसका योजनाकार, त्यसका व्यूह रचनाकार चाहिँ होइनन्। अब उनलाई पक्राउ गरिसकेपछि सब दोषी होइनन्। म अहिले यो अभियोजनमा रहेको, अनुसन्धानको प्रक्रियामा रहेको विषयमा को दोषी मुख्य हो, को सहायक हो, मुख्य कसुरदार को सहायक कसुरदार हो, को केही पनि होइन, निर्दोष हो, यो तपाईँसँग भनिरहेको छैन। ललिता निवास प्रकरण नखुलेको पर्दा होइन, खुलेको छ्याङ्ग भएको पर्दा हो। त्यो पर्दामा जो देखिएका छन्, जसका चाहिँ अनुहार सार्वजनिक छन्, ती सबैसँग अभियोजन होस्, अनुसन्धान होस्। र यो ललिता निवास प्रकरणको फाइल खुलिरहँदा र मिनबहादुर गुरुङ पक्राउ परिरहँदा यदि कसैलाई यसबाट प्रत्यक्ष रूपमा चाहिँ यसले अलिकति सचेत बनाएको छ, सतर्क बनाएको छ भने एमालेलाई बनाएको छ भनेर हावादारी कुरा किन गर्नुहुन्छ? एमालेको सरकारले छानबिन गरेर अनि यो बारेमा चाहिँ छानबिन कमिटी बनाएर यो विषय डराउनु पर्छ भने एमालेका नेताहरू किन डराउनु पर्यो? एमालेका नेता किन डराउनु पर्यो? ललिता निवास प्रकरणमा जो यसमा संलग्न भनेर राति निद्रामा पनि बरबराउनुहुन्थ्यो उहाँहरू हो। विष्णु पौडेल लगायतका नामको त पहिलेदेखि जोडिँदै आएको हो नि। विष्णु पौडेलको बारेमा पनि छ भने अब अनुसन्धानको प्रक्रियामा सोधियोस्, त्यतिखेर पनि सोधेर छानबिन गरेर उहाँले चाहिँ फिर्तासम्म गर्नुभयो भन्ने कुरा आएका हुन्। अनि मालपोत कार्यालयमा बिक्रीमा भएको जग्गा किनेको पछि त्यसमा कैफियत देखिएपछि उहाँले फिर्ता गर्नुभयो त के गल्ती गर्नुभयो? कोले क्याबिनेटमा हुँदा, प्रधानमन्त्री हुँदा, के हुँदा कस्ता निर्णय गर्नुभएको थियो त्यो त प्रतिवेदन छ त। ललिता निवास प्रकरणसँग सम्बन्धित प्रतिवेदन छ। त्यो प्रतिवेदन अनुसार छानबिन गरेर मुद्दा चलाइयोस्, पक्राउ गरियोस्, गिरफ्तार गरियोस्, यही त हो गर्ने। नेपालका ठुला घोटालाहरूमा त्यो ललिता निवास होस्, चाहे त्यो वाइड बडी होस्, त्यो यावत घोटालाहरूमा विशेष गरी ठुला राजनीतिक दल र त्यसमा पनि एमालेको हिजोको नेतृत्व चाहिँ संलग्न छ, एमालेका हिजोका मन्त्रीहरू संलग्न छन् भनेर त पटक चर्चा उठेकै हो। अब यसमा पनि तपाईँहरूको नेताहरूको संलग्नता छ कि भन्ने कुरा यस्तो प्रश्न चाहिँ बनाऊ रेडिमेड प्रश्न चाहिँ सोध्नु भनेर भनिएको हुन्छ कि तपाईँहरूलाई? ललिता निवास प्रकरणमा कसरी एमालेको संलग्नता भयो? आज एमालेमा हुनुहुन्न उहाँहरू, जो चाहिँ ललिता निवास प्रकरणमा संलग्न हुनुहुन्छ भनेर प्रतिवेदनले भनेको छ, उहाँहरू हुनुहुन्न। कहाँ हुनुहुन्छ खोजी गर्नुहोस्। प्रतिवेदन सार्वजनिक छ, हेर्नु पर्यो भने त्यो सार्वजनिक छ। प्रतिवेदन किटान गरेर भनिदिनुस् न। मैले नाम किटान गर्दिनँ। त्यो छानबिन होस्, अनुसन्धान होस्, यो मेरो विषय होइन। त्यो निकाय आजभोलि नारायण काजी श्रेष्ठ, पुष्पकमल दाहाल प्रचण्डले एकपछि अर्को फाइल खोल्ने भनिरहनु भएको छ नि, यो बजेट पारित गर्नलाई हो कि के गर्नलाई हो? मान्छेलाई दबाबमा राख्ने कोसिस उहाँहरूले गरिरहनु भएको छ। छोरी पिटेर बुहारी तर्साउने भन्ने छ नेपाल। यो धेरै बासी पुरानो थोत्रो काम नलाग्ने मक्किएको तरिका हो। सिधी सम्पर्क गरे हुन्छ। अब दोषी छन् भने पक्राउ गरे हुन्छ, कारबाही गरे हुन्छ। तर चाहिँ निहित उद्देश्यका साथ तपाईँले भनेको उखान प्रयोग गर्नु बेकार हो। त्यसभए तपाईँहरू यसबाट विचलित हुनु भएको छैन? हामीलाई विचलित हुनुपर्ने विषय छैन। हामी त यावत विषयमा
खोइ पुष्पकमल दाहालले चाहिँ के फिल्म देखाउँछु भन्नुहुन्थ्यो, उहाँको फिल्म चलेन के, ट्रेलर मात्र यो फिल्म आउनु त्यही त देखाउँछु भन्नुहुन्थ्यो। फिल्म चाहिँ उहाँ गएर इन्दिरा गान्धी एयरपोर्टमा एउटा फिल्मको डान्स चाहिँ हामीले हेरेको होइन, त्यो डान्स बाहेक उहाँले केही देखाउनु भएन। त्यसो भएर मैले भन्नु तपाईँहरूले फिल्म देख्न पाउनु भयो, उहाँले त्यो देखाउने हिम्मतै गर्नु भएन। हिम्मत गर्नुहोस्, बोलेको कुरा पुरा गर्नुहोस् भन्ने हो हामीले भनिरहेछौँ। र अब यही सिलसिलामा तपाईँहरू चाहिँ अब भ्रष्टाचारका फाइलहरू खोलेपछि काङ्ग्रेस र एमाले आत्तिएका छन्, एक दुईटा मिलेर सरकार बनाउन चाहन्छन् र एमाले त निशर्त रूपमा सभापति काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बन्नुहोस् भनेर आग्रह पनि गरिसक्यो भने तपाईँले कतिपय पानी अनलाइनमा आएका कुराहरूका आधारमा यो प्रश्न सोध्नु भएको छ, तथ्यका आधारमा सोध्नुहोस्। हाम्रा संस्थागत निर्णय प्रक्रियाहरूले तपाईँलाई सोध्दैछु कि तपाईँलाई आग्रह व्यक्तिगत रूपमा म तपाईँलाई भन्छु, यो धेरै मुसाको शासनभन्दा दुईटा पार्टी मिलेर चाहिँ अगाडि बढ्दा ठिक हुन्छ भन्ने मान्यता म राख्छु। म सुरुदेखिको मङ्सिर 4 को निर्वाचन पछिदेखि नै यो भन्दै आएको छु। तर अहिले सशर्त निशर्त यी कुनै चिजहरू तपाईँले भने जस्तो यी फुल फक्रिरहेका छैनन्, यी फुल कोपिलामै छन्। कोपिलामै भएका कोपिलालाई फुल भन्दै चाहिँ भ्रममा नपर्नुहोस् न। अहिले अब नेकपा बनाउने कुरा पनि छन् अर्कोतिर, अब केपी ओलीलाई प्रधानमन्त्री बनाउने र नेकपा बिउताएर त्यसपछि अध्यक्ष प्रचण्डलाई चाहिँ अध्यक्ष बनाउने, पार्टीको नेतृत्व बनाउने भन्ने कुरा छन्। यसमा तपाईँहरू आकाश खसे के हुन्छ भनेर प्रश्न नसोध्नु न। पुष्पकमल दाहाल प्रचण्डको पेरिस डाँडाबाट नेकपाबाट निष्कासित केन्द्रीय सदस्य म पनि हुँ। त्यस हैसियतमा पनि म तपाईँलाई भन्दछु त्यो आकाश खसे पनि असम्भव कुरा हो। तपाईहरु त साधारण सदस्यबाट पनि उहाँले गरेको कोसिस थियो, त्यो उहाँको शासन हामीले भोगेको हो नि त। त्यसो भएको हुनाले यस्ता हावादारी बेतुक्का वाहियात पुष्पकमल दाहालको दिमागका तरङ्गहरूका आधारमा हामीले चाहिँ धारणा बनाएर दृष्टिकोण बनाएर मुभ गर्दैनौँ के। अब फेरि कुनै दिन बालकोट जानुभयो र अर्को बारदलीबाट हात लाउनु त बाँकी नै छ नि। त्यो पनि सकिसक्यो, त्यो एउटा मात्रै बारदली पो सकियो, अर्को बारदली त्यो च्याप्टर पनि सकियो, त्यो च्याप्टर पनि सकियो। बन्दागोपीको त्यो पत्र पनि खोइलिसक्यो, पार लाग्दैन। त्यो बन्दागोपीको पत्र पनि खोइलिसक्यो, भित्र अर्को पत्र देखिसक्यो। त्यसो भएर तपाईँले पुराना कुरा मात्रै नगर्नुहोस् कि नयाँ कुरा गर्नुहोस् न। नयाँ कुरा पुष्पकमल दाहालको सरकार सङ्कटमा छ, सङ्कटमा पर्दैछ। आज बजेट संशोधन भइसक्यो। बजेट वक्तव्यमा आएको अनुसूचीको 10 नम्बरको बुँदा निर्वाचन कार्यालय खारेजको विषय त उहाँले फिर्ता लिनुभयो, त्यो त संशोधन हो। बजेट संशोधन संसदीय लोकतन्त्रको चाहिँ अभ्यास विपरीतको कुरा हो। प्रतिपक्षले आखिर सरकारलाई घुँडा टेकाएर छोड्यो हैन? टेक्यो घुँडा टेक्यो, सही कुरो हो। तपाईहरु लागेर पुगेकोसम्म गर्नुभयो हैन। प्रतिपक्षले सबैले कोसिस गरे हौ। यसमा सत्ता पक्ष पनि एकै ठाउँमा हुनुहुन्थ्यो। तपाईँले रमेश लेखकजीको सत्ता पक्षका नेपाली कांग्रेसका प्रमुख सचेतकको मन्तव्य सुन्नु भएन? उहाँ पनि हामीसँगै हुनुहुन्थ्यो। नमस्कार, धन्यवाद मित्र यहाँलाई। अब जी निकालाइ जी प्रकारमा गाभ्ने जुन यो नीति तथा कार्यक्रम अथवा बजेटले जसरी चाहिँ सम्बोधन गर्यो, यसमा तपाईहरुले व्यापक असहमति जाहेर गर्नुभयो, किन गर्नुभयो? प्रश्नको सुरुवात यहाँबाट। हुन त संवैधानिक निकायको व्यवस्थापकीय कार्य गर्ने क्षेत्र हो जिल्ला निर्वाचन कार्यालयहरू। तर संवैधानिक निकाय निर्वाचन आयोग आफैमा संवैधानिक निकाय र त्यसको व्यवस्थापकीय कार्य गर्ने छुट्टै कार्यालय स्थापना भइसकेको र त्यसले सहज रूपमा काम गरिरहेको अवस्थामा लोकतन्त्रलाई व्यवस्थित गराउने र चुनावलाई भयरहित र सरल रूपमा सम्पादन गर्नको लागि अहिलेसम्म जुन भूमिका खेलिरहेको छ यो सराहनीय छ। तर फेरि यसलाई त्यहाँबाट निकालेर गृह मन्त्रालय अन्तर्गत सिडिओ कार्यालयको मातहतमा लगेर राख्दै गर्दाखेरि निर्वाचनको निष्पक्षतामै निर्वाचनको तयारीको निष्पक्षतामा पनि सवाल उठेको हुँदाखेरि र यस्तो विशेष परिस्थितिमा आएको हुँदाखेरि यसलाई चाहिँ हामीले सशक्त रूपमा आवाज उठाएका हौँ। निर्वाचन आयोगका स्वाभाविक रूपमा जसले सरकार चलाउँछ, जसले गृह मन्त्रालय हाँकिरहेको हुन्छ, गृह मन्त्रालय अन्तर्गत र उसका माथाका कार्यालयहरूमा यो कार्य हुँदै गर्दाखेरि त्यहाँ प्रभाव स्वाभाविक रूपमा पर्छ भन्ने कुरा त बुझाइ हो नि त। र राजनीतिक प्रभाव पर्छ नै, र यो नियत पनि त्यसै गरी ल्याइएको छ। र नम्बरको हिसाबले बजेट कटौती गराउने जुन कुरा राखियो, खर्च कटौतीको कुरा राखियो, खर्च कटौतीको हिसाबले पनि स्वाभाविक रूपमा झन्डै टोटल खर्च 30 करोडको खर्च र यो यसरी घटाउँदै गर्दाखेरि जम्मा 15 करोड जति मात्र खर्च बचत हुने कुरा गरिराख्दै गर्दाखेरि हामीले त भनेका छौँ त सांसद विकास कोष किन ल्याउनु पर्यो त?
अनि एउटा सांसदलाई 5 करोड मागिराखेको छ र अनि संवैधानिक निकायको व्यवस्थापकीय कार्यालयहरू व्यवस्थापनमा जम्मा 10 करोड मात्र बचत हुन्छ भने यो खर्च कटौती भन्दा पनि नियत फरक भएको कारणले गर्दा फरक नियतले यो ल्याइएको कारणले गर्दाखेरि र स्थापित राजनीतिक दलहरू आफैमा एक किसिमको विचलन आइसक्यो, एक किसिमको डर पैदा भइसकेको हुँदाखेरि र विशेष गरी गृह मन्त्रालय माताहतको लगेर यसलाई केही गर्न सकिन्छ कि भन्ने मोटिभले यो आएको हुँदाखेरि हाम्रो सशक्त विरोध हो। यो सरकारको स्वार्थ हो, यो चाहिँ काहीँ न काहीँ कतै न कतै स्वार्थै हो, स्वार्थसँग जोडिएको। सदन अवरुद्ध गर्नुभयो, यही विषय थियो होइन तपाईँहरूले? हामीले देवानमै यो उठाएको विषय थियो र सम्बोधन गर्ने भन्ने कुरालाई चाहिँ आलटाल गरिएको थियो। त्यसकारण अब त अन्तमा आइसकेका छौँ हामी र यसको निर्णय नहुँदै गर्दाखेरि भोलि जुन स्वार्थबाट छिराइएको थियो त्यही स्वार्थ अनुसार यसलाई लागू गर्ने अवस्था सिर्जना हुनु त दिनु भएन नि त। यो सरकारले यो फिर्ता नलिँदासम्म तपाईँहरूले सदन अवरुद्ध गर्ने हो अथवा चाहिँ जवाफ नपाउनसम्म के हो? त्यो त अवरुद्ध गरिसक्यौँ त हामीले, अवरुद्ध गरिसकेको अवस्था हो। तर यसो भन्दै गर्दाखेरि यसलाई लगभग सहमतिमा टुङ्गिसकेको छ अहिले र फिर्ता लिने भन्ने कुरामा सहमति गरेर सदन सुरु हुन लागिसकेको अवस्था छ र स्थापित भइसक्यो। अब यो 5 करोड रुपियाँ प्रति सांसद दिने भन्ने कुरा चाहिँ तपाईँहरूले असहमति चाहिँ प्रकट गर्नुभयो, तर कुनै पनि सांसदले हामीले 5 करोड लिँदैनौँ भन्न त सक्नु भएन नि, किन? यसलाई यसो गरिएको छ, अहिले यतिखेरको सुरुवाती कुरा चाहिँ के हो भने यसलाई खारेजी गर्नुपर्छ र कुनै सांसदले लिने कुनै सांसदले नलिने भन्ने कुरामा अहिले त्यसरी जानुभन्दा पनि होल प्रक्रिया नै यो गलत प्रक्रिया हो र विकास निर्माणका सबै अवयवहरू स्थानीय सरकारबाट सञ्चालन गर्नुपर्छ, न कि सांसदलाई विकास निर्माणको लागि बजेट बोकाएर पठाउनु हुँदैन। यो नै व्यथितिको सबैभन्दा ठुलो जड हो, त्यहाँबाट चाहिँ व्यथिति भएको हो भन्ने कुरा हामी सबैको बुझाइ भएको हुँदा र व्यथिति सबैभन्दा धेरै भ्रष्टाचार सबैभन्दा धेरै त्यहाँबाट भएको हुँदा, भोटको राजनीति त्यहाँ भएको हुँदाखेरि र विशेष गरी दूषित भोटको राजनीति त्यहाँ भएको हुँदाखेरि यो प्रक्रियाबाट संसदलाई बजेट बोकाएर पठाउनु हुँदैन भनेर यो खारिज गर्नुपर्छ भनेर हामीले आवाज उठाएका हौँ। अब त्यो प्रक्रिया त हामीसँग बहुमत छैन, तर यो हाम्रो सशक्त आवाज हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले कुनै पनि सांसदले 5 करोड रुपियाँ लिँदैनौँ भन्यो भने त त्यो थप रचनात्मक प्रतिपक्षको भूमिका त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरामा चाहिँ हामीले विरोध पाटो हेर्नुपर्छ, किनकि हामीले खारेजी गर्न सक्यौँ भनेदेखि सबै क्षेत्रमा खारेजी हुने भयो, तर केही क्षेत्रमा जाँदै गर्दा केही क्षेत्रमा जाँदै नगर्दाखेरि फेरि त्यहाँका जनताले त्यसलाई कसरी हेरिदिन्छन् त्यो पाटोमा चाहिँ हामीले छलफल गर्न बाँकी छ। हामीले यसमा निर्णय गरिसकेको छैन, पहिलो चरणमा यो खारेजी हुनुपर्छ भनेर उठाएको मुद्दा हो। त्यो मुद्दा अगाडि बढ्नलाई अब बजेट पास हुनुभन्दा अगाडि त्यसमा कस्तो खालको हुन्छ त्यति धेरै सकारात्मक देखिएको छैन सरकार पक्ष र तर हाम्रो खारेजीको मुद्दा चाहिँ यथावत नै हो। यहाँलाई धन्यवाद। हस् थ्याङ्क यू। पछिल्लो समय दलहरूभित्रको आन्तरिक लोकतन्त्र अलिक कमजोर भयो भन्ने सवालहरू उठिरहेका छन्। नेपाली काङ्ग्रेसभित्र झन् कुनै पनि राष्ट्रिय मुद्दाहरू जनसवालका विषयहरूमा पनि काङ्ग्रेसको आधिकारिक धारणा आएन, पार्टीभित्र छलफल भएन, बैठक भएन भन्ने खालका चर्चाहरू छन्। के छ त अहिले दलहरूको अवस्था? यसलाई सतै रूपले भन्दा पनि अलिकति गम्भीर रूपले बुझेर लोकतन्त्रको मुलुकमा हाम्रो मुलुकमा लोकतन्त्रको भविष्य छ र लोकतन्त्रकै माध्यमबाट मुलुक विकास र समृद्धिको दिशामा अग्रसर हुन्छ र गर्नुपर्छ र लोकतन्त्रको स्थापनापछि नै मुलुकमा अहिले जुन किसिमको वातावरण चाहे विकासका निमित्त होस्, चाहे प्रेस स्वतन्त्रताका निमित्त होस्, चाहे कानुनको सर्वोच्चताका निमित्त होस् र जनताको सार्वभौमिकताका निमित्त अहिले हामी विकसित रूपमै पुगेका छौँ। यसमा हामीले धेरै चिन्ता गर्नुपर्ने परिस्थिति छैन। जहाँसम्म तपाईँले दलगत पार्टीको बीचको कुरा गर्नुभयो, यसमा समसामयिक विषयहरूमा आफ्ना किसिमका धारणा बनाउने पार्टीका आफ्ना नियमहरू छन्। ती नियमअनुसार हामी हाम्रा धारणाहरूलाई निर्माण गर्छौँ र जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी र यो भनिरहँदाखेरि कतिलाई चित्त नबुझ्न पनि सक्छ। जति पनि युगान्तकारी परिवर्तनहरू नेपालमा भएका छन् त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिएको छ। अब नेपाली काङ्ग्रेसको दायित्व अब यी राजनैतिक जुन हामीले युगान्तकारी परिवर्तन गरेका छौँ यी परिवर्तनको संरक्षण गर्दै अब मुलुकलाई विकासको दिशामा नारामा होइन वास्तविकतामा अगाडि बढाउने कुरामा पनि नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। यहाँले यति भनिरहँदा 10 महिनादेखि केन्द्रीय समिति बैठक बसेको रहेछ होइन, विभिन्न विषयहरूमा चाहिँ पार्टीका नेताले आफ्नै धारणा राख्नुभएको छ, आधिकारिक धारणा किन आएन भन्ने सवाल। अब हाम्रो पार्टीमा हामीले चाहिँ आफ्नो धारणा राख्ने हामीलाई छुट छ। हामी लोकतान्त्रिक पार्टी हौँ र यो संस्कारलाई हामी
संरक्षित गरेर पनि लिएर जान चाहन्छौँ। तर जो पार्टीले निर्णय गर्छ त्यो निर्णयलाई पालना गर्ने नेपाली काङ्ग्रेसको एउटा परम्परा छ, इतिहास छ र हामीले सशस्त्र आन्दोलन गऱ्यौँ, हामीले जनआन्दोलन गऱ्यौँ, सत्याग्रह गऱ्यौँ। त्यसका विषयमा तपाईँले एकताल अनुसन्धान गर्नुभयो भनेदेखि धेरै किसिमका मतमतान्तरहरू देखिन्छन्। तर हामीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई पालना गर्नका निमित्त सबैले उत्तिकै योगदान गरेको चाहिँ परिस्थिति छ र अहिले पनि हाम्रा विभिन्न किसिमका दृष्टिकोणहरू आइराखेका छन्। ती दृष्टिकोणहरू आधिकारिक होइनन्, आधिकारिक दृष्टिकोण। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब पछिल्लो समयको राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्नुपर्दा जब सरकार सङ्कटमा आइपर्छ, जब सरकारलाई तब तपाईँहरूले यो सरकारले विभिन्न प्रकरणहरूका फाइल खोल्ने गरेको छ। केही समय अगाडि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्यो, लगत्तै जलहरी प्रकरण तपाईँले नै विषयवस्तु तताउनु भयो संसदमा। अहिले फेरि ललिता निवास प्रकरणको फाइल खुलेको छ। 7 जना मात्रै भर्खरै पक्राउ परे भन्ने समाचार तपाईँ हामी सबैले सुन्यौँ। र बजेट पास हुने कि नहुने भन्ने यो सङ्घारमा प्रतिपक्षले चौतर्फी घेराबन्दी राखिरहेको स्थितिमा यो ललिता निवास प्रकरणको फाइल खोलेर तपाईँहरूले गर्न खोजेको चाहिँ के हो बताउनुहोस् त। यो सरकार कमरेड प्रचण्डको नेतृत्वको सरकार हो। यो कमरेड केपी ओलीको सरकार होइन। केपी ओलीको सरकारको पालामा भ्रष्टाचारको संरक्षण हुन्थ्यो, संस्थागत भ्रष्टाचार हुन्थे। कमरेड प्रचण्डको नेतृत्व सरकारले सबै संस्थागत भ्रष्टाचारका फाइलहरू निरन्तर खोल्ने, एकपछि अर्को खोल्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। उहाँले स्वभावैले पहिलोपटक रोस्टरमा उभिँदै सुशासन, समृद्धि र सामाजिक न्याय नै यो सरकारको मुख्य लक्ष्य हुनेछ भनिसकेपछि सुशासन प्रदान गर्न भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। कमरेड केपी ओलीको पालामा भ्रष्टाचार गरेको सम्पत्ति पनि के गर्थे, फिर्ता लिएपछि सुख पाइन्थ्यो भने यो पटक चाहिँ अपराधको प्रकृतिको आधारमा सबै अपराधीहरूलाई, सबै भ्रष्टहरूलाई दण्डित गर्ने, कानुनको चाहिँ एउटा कठारमा ल्याउने मूलभूत उद्देश्य अनुसार सरकारको आफ्नो उद्देश्य अनुरूप फाइल खोलेको छ। कुनै सङ्कट मोचन गर्न निम्ति यो फाइल खोलेको होइन। जस्तो अब यो ललिता निवास प्रकरणको कुरा गर्ने हो भने सरकारमा सम्मिलित केही पार्टीका नेताहरू र प्रतिपक्षका नेताहरू पनि, प्रतिपक्षी दलका नेताहरू पनि हिजो सम्मिलित भएको भन्ने चर्चा र परिचर्चाहरूको बिचबाट गुज्रियो। तर यथेष्ट रूपमा छानबिन हुन सकेन, छानबिनको प्रक्रियामा पनि जान सकेन। र सत्ताधारी दलकै नेताहरू भोलि कानुनी कठघरामा उभिने स्थिति आयो भने त सरकार सङ्कटमा पर्छ नि। यो सरकार सङ्कटमा पार्ने काम किन गर्दैछ आखिर यो प्रचण्ड नेतृत्वको सरकार? होइन, यस्तो सरकार सङ्कटमा पर्छ कि पर्दैन भनेर हेर्ने कुरा भएन। सरकारमा बसेपछि सरकारले न्याय सम्पादन गर्नुपर्छ, कार्य सम्पादन गर्नुपर्छ, सुशासन, समृद्धि र सामाजिक न्यायको नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ। जति दिन बसिन्छ, जति महिना बसिन्छ, तर सरकार जनउत्तरदायी र जवाफदेही भएर अहिलेसम्म जो थुप्रिएका फोहोरका चाङहरू छन् ती सबै चाङ फोहोरलाई चाहिँ सफा गर्ने मूलभूत उद्देश्य कमरेड प्रचण्ड नेतृत्वको सरकार अगाडि बढेको छ। त्यस कारणले यो श्रृङ्खलाबद्ध घटनाक्रम सँगसँगै ललिता निवासको फाइल खुलिएको छ। अब अहिले केही प्रमाणको आधारमा केही गिरफ्तार आजै परिसकेका छन् भने अब फेरि पर्याप्त प्रमाण छन्, यो गिरफ्तारी प्रक्रिया बढ्दै जान्छ। र भ्रष्टहरू अब तपाईँले जेलमा भेट्नुहुन्छ, भ्रष्टहरू अहिले सदनमा भेट्नुहुन्थ्यो हिजो होइन, भ्रष्टहरू मन्त्री हुन्थे, भ्रष्टहरू नेता हुन्थे। अब सबै भ्रष्टहरू के हुन्छन्, अब भ्रष्टाचारको प्रकृतिको आधारमा जेलमा भेटिन्छ। भ्रष्टाचारीहरू भनेको त संसद भवनभित्र हुन्छन्। अब संसद भवनभित्र माननीयको बिल्ला लगाउने व्यक्तिहरू नै वास्तवमा भ्रष्टाचारी हुन् भन्ने थियो नि। अब रहँदैनन्। सबै भ्रष्टहरू यदि संसदभित्र छिरेका छन् भने, सरकारभित्र छिरेका छन् भने, अच्छा उच्च पदस्थ अधिकारी छन् भने पनि ती सबै भ्रष्टहरू के हुन्छन्, अब जेलमा भेटिन्छन्। भ्रष्ट र भ्रष्टको संरक्षण गर्ने संरक्षणकर्ताहरूको विरुद्धमा पनि अब सरकारले जिहाद छेड्छ। यो जिहाद छिडेकै हो, यो फायर हो। कमरेड प्रचण्डले हेर्नुभएको थियो, यो कास्टिङ हो। अब फिल्म हेर्दै जानुहोस्, फिल्म हेर्ने रहर पनि थियो केही भ्रष्टहरूलाई, भ्रष्टहरूका संरक्षकहरूलाई। उहाँहरूले आनन्दले फिल्म हेर्न पाउनुहुन्छ। केहीले जेलबाट हेर्नुहुन्छ भने केहीले डराई कहीँ चाहिँ कुनामा बसेर हेर्नुहुन्छ। अब सदनमा सुरुवाती अट्याक हो यो तपाईँहरूको? यो सुरुवात नै भनौँ, भ्रष्टाचार प्रकरणको यो सुरुवाती अट्याक, यो आज यो दोस्रो श्रृङ्खलाको सुरुवाती फायर हो यो। त्यसपछि के हुन्छ, त्यो ललिता निवास प्रकरणसँग जोडिएका सबै पात्रहरू, हिजो माफी दिएका पात्रहरू पनि के हुन्छन्, तानिन्छन्। कहिले फायर गर्दा ब्याकफायर पनि हुन्छ क्या मान्यज्यू? त्यो ब्याकफायर स्थिति हुने स्थिति आयो भने तपाईँहरूलाई पनि सङ्कट पर्छ। हुँदैन, असल उद्देश्यसहित, असल नियतसहित हामीले फायर खोलेका छौँ हो। भ्रष्टाचार विरोधी लडाइँको चाहिँ हामीले नेतृत्व गरेका छौँ। भ्रष्टाचार विरोधी अभियानको चाहिँ अब सङ्घोष गरिएको छ। त्यस कारणले गर्दा स्वभावले भ्रष्टाचार नियन्त्रण गर्नु त हाम्रो कर्तव्य हो, दायित्व हो। यो ब्याकफायर हुन्छ कि हुँदैन, ब्याकफायर हुनुपर्ने के कारण छ?
नराम्रो काम गरे ब्याकफायर हुन्छ, मतलब बदनियतसहित काम गरे ब्याकफायर हुन्छ, भ्रष्टाचारीहरूलाई संरक्षण गरे ब्याकफायर हुन्छ, संस्थागत भ्रष्टाचार गरे ब्याकफायर हुन्छ, भ्रष्टाचार आफै भ्रष्ट भए ब्याकफायर हुन्छ। त्यसकारण भ्रष्टाचार नियन्त्रण गर्दा ब्याकफायर हुँदैन। जनताको सचेतन खबरदारी, सङ्गठित खबरदारी, सचेतन खबरदारी र जनताकै सहभागितामा हामीले के गर्छौँ, यो अभियानलाई निष्कर्षमा पुर्याउँछौँ। पूर्व प्रधान न्यायाधीशले भन्नुभएको थियो कुनै एउटा फाइल मैले खोल्न खोज्दाखेरिमा मलाई चाहिँ यो महाअभियोग लगाइयो भनेर भन्नुभएको थियो। त्यो व्यक्ति संयोगले अहिले चाहिँ कुनै पार्टीको अध्यक्ष हुनुहुन्छ र सत्तामै सहभागी हुनुहुन्छ, जो ललिता निवास प्रकरणसँग जोडिनु भएको छ। र प्रमुख प्रतिपक्षी दलको नेता पनि एकजना तपाईँले अहिले भर्खर भनिसक्नुभयो, नेता मान्य सांसद, उहाँ चाहिँ जग्गा फिर्ताको किस्सासँग जोडिनु भएको छ ललिता निवासको। यी सबै व्यक्तिहरू छानबिनमा तानिन्छन्। अब यहाँलाई थाहै छ केपी ओलीको सरकारको पालामा कर्णेल विष्णु पौडेलले भ्रष्टाचार गरेको 8 आना जग्गा फिर्ता दिएर माफी पाउनुभएको छ। उहाँको पाला माफी दियो भने अब अहिलेको सरकारले के छ माफी दिन सक्दैन। भ्रष्टहरूलाई माफी दिने, चोरी गर्ने, चोरी गरेर पत्ता लगाइसकेपछि चोरी गरेर सम्पत्ति फिर्ता गरेर त पाइँदैन हो। त्यस्तो हाम्रो कानुनी व्यवस्थाले चाहिँ चिन्दैन। भुलबस चोरी भएछ भन्नु त भुलबस हुन्छ, चोरी भुलबस हुन्छ। 8 आना जग्गा लिने कुरा, त्यो पनि बालोटारको जग्गा लिने कुरा कमल चाहिँ के अरे चाहिँ विष्णु पौडेल थाहा थिएन, भन्नु सक्नु भुलबस चोरी थाहा थिएन, भुलबस चाहिँ मेरो नाममा आएछ भन्न सक्नुहुन्छ। यो त्यस्तो हुन्छ, त्यस्तो हुन्छ यो दुनियाँमा। भुलबस गल्ती गर्न पाइन्छ, अपराध गर्न पाइँदैन। यो चाहिँ अपराध हो। जानी 8 आना जग्गा त कमिसनमा लिएको हो, त्यो अरू सबै जग्गा मिलाइदिए बापतको कमिसनमा अख्तियारको दुरुपयोग गरेर होइन, नेतृत्वको पावर शक्तिको दुरुपयोग गरेर जो उहाँले लिनुभयो, त्यो हिजो माफी दियो केपी ओलीको सरकारको पालामा दियो भने अब कर्णेल प्रचण्ड नेतृत्व सरकारले त्यो माफी दिँदैन। पर्याप्त प्रमाणका आधारमा उहाँहरू पनि के हुन्छ अब छानबिन उदाहरण आउँछ। विष्णु पौडेललाई समेत छानबिन, विष्णु पौडेललाई छानबिन गर्न खोजे होइन, उहाँले गरेको जो कमजोरी छ, अपराध छ, त्यो अपराधको छानबिन हुनै पर्छ। पूर्व अर्थमन्त्री हो नि होइन, चिन्दैन। यो बेलामा पात्र कोही पनि पात्र प्रवृत्ति कुनै दल नेता अथवा कुनै कर्मचारी छ भने पनि यो भ्रष्टाचारी केसमा चिनिँदैन। भ्रष्टाचारको मुद्दामा ललिता निवास काण्डमा जो जोडिएका छन्, त्यो अनैतिक र चाहिँ अब गलत काममा, भ्रष्ट काममा जो जोडिएका छन् अनुसन्धान दायरामा आउँछन्। पार्टीभित्र बाहिर पार्टी नै हुँदैन, भ्रष्टाचारीको पार्टी हुन्छ र भित्र न बाहिर। जो भ्रष्ट छ त्यो सांसद पनि भएन, त्यो नेता पनि भएन। यस्तै विस्फोटक तवरबाट जानुभयो भने त भोलि तपाईँको सरकार ढल्छ नि त। सरकार ढल्नु, अन्य सम्मिलित दलहरूले, अन्य यो संसदमा भएका दलहरूले सरकार बनायो भने अनि तपाईँहरू बाहिर बसेर हेर्नुपर्छ। त्यो अवस्था चाहिँ निम्त्याउन चाहनुहुन्छ? सरकार ढल्नु र बन्नुसँग यो भ्रष्टाचार नियन्त्रण प्रश्न जोडिँदैन। हामी सरकारमा जति दिन बस्छौँ, जति महिना बस्छौँ, त्यति दिन के गर्छौँ हामीले सुशासन प्रदान गर्ने, भ्रष्टाचार नियन्त्रण गरेर पारदर्शी नेतृत्व प्रदान गर्ने अभियानको नेतृत्व कर्णेल प्रचण्डले गर्नुहुन्छ। त्यस कारणले गर्दा भ्रष्टहरू कोही पार्टीमा छन् त हामीले के गर्ने? भ्रष्टहरू एमालेमा होलान्, भ्रष्ट अरू कोही पार्टीमा होलान्, भ्रष्टहरू हाम्रै पार्टीमा होलान्। भ्रष्टहरूको विरुद्धमा कारवाही गर्ने प्रक्रियामा कुनै पनि पार्टीमा भए पनि भ्रष्टहरूलाई चाहिँ छोडिँदैन। समय दिनुभयो, ल यहाँलाई विशेष धन्यवाद छ। सुशासनको क्षेत्रमा भ्रष्टाचारका विरुद्धमा कडा ढङ्गले उभिँदा यो सरकार गएछ भने जनताले फेरि अर्को सरकार बनाउँछ। प्रधानमन्त्रीले आफै जेल जान तयार छु भन्नुभएको छ। सुशासनमा यो सरकारले सम्झौता गर्दैन। मान्यज्यू स्वागत छ, नमस्कार, धन्यवाद। अब यो सरकार गठन पछाडि, यो दोस्रो चरणको विश्वासको मत पछाडि, जसरी नक्कली भुटानी शरणार्थी प्रकरण पछाडि जलहरी प्रकरण र यो जलहरी प्रकरण पछाडि एकाएक अहिले जसरी ललिता निवास प्रकरण आयो, एकपछि अर्को गर्दै आएका प्रकरणहरूले अब के हुने हो? राजनीतिक दलहरूमा पनि एक किसिमको सन्तासको वातावरण छाएको छ। कोही घोटाला गर्नेहरूको बिचमा पनि त्राहिमामको बिच वातावरणमा छ। आखिर यो सरकार, तपाईँहरूको माओवादी नेतृत्वको सरकारले के गर्न खोज्दैछ बताउनुहोस् त। सुशासन दिन खोज्दैछ। यी सबै कुराको जडमा सुशासन दिने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, समृद्धिको यात्रातर्फ जाने प्रधानमन्त्रीले धेरै पटक बारम्बार सदनमा, सदन बाहिर सबै ठाउँमा त्यो भन्नुभएको छ र उहाँले दिनुभएको चाहिँ अभिव्यक्ति अनुसारै कामहरू भइरहेछ। यतिका बिचमा पनि तर जनता पनि आश्वस्त भइरहेका छैनन्। यो सरकारले के गर्छ भनेर पत्याइरहेका छैनन्। के भइरहेछ आखिर? किन तपाईँहरूले विश्वासको वातावरण क्रिएट गर्न सक्नु भएको छ? अब गरेपछि पत्यायो भने सबैले पत्याउनु पऱ्यो नि त। एकपछि अर्को काम गरिराखेकै छ नि त सरकारले। अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्नका निमित्त मेहनत गर्यो। भारतको भ्रमण सफलतापूर्वक सम्पन्न भएको छ। अरू राष्ट्रहरूसँगका सम्बन्धहरू सुधारका प्रयत्नहरू भइराखेकै छन्।
देशभित्रै खास गरिकन सुशासनको क्षेत्रमा जनताले अनुभूत हुने गरिकन काम गर्ने, समृद्धिका लागि आधार तयार गर्ने भनेकै छ भन्दा यो दिशामा बल्ल सरकार बनेको 7 महिना हुँदैछ। 7 महिनाका दौरानमा 2 पटक गठबन्धनहरू परिवर्तन भए। पहिलो बजेटमा हामी छलफल गरिराखेकै छौँ, यो टुङ्गिएको छैन। कमसेकम यो बजेट कार्यान्वयनमा जान दिउँ, गएर प्रारम्भिक रूपमा हेरौँ, त्यस पछाडि अरू कुराको चाहिँ हामी समीक्षा गर्दै गरौँला। त्यसैले मेरो कुरा के छ भने ज्यादा विश्वास गरौँ, थोरै अविश्वास पनि गरौँ। अब यही बिचमा यो ललिता निवास प्रकरण आइरहँदा सत्ता साझेदारका केही नेताहरू र प्रतिपक्षका केही नेताहरू माथि पनि हिजो यो ललिता निवास प्रकरणमा बालुवाटार जग्गा प्रकरणमा हिनाबिना गरेको, त्यहाँ चाहिँ अनियमितता गरेको भन्ने प्रसङ्गहरू आउने गर्थे। अब ती व्यक्तिहरू पनि तानिने अवस्था आउन सक्छ त? अब आधार प्रमाण भेटियो भने होइन, अब आधार प्रमाण भेटियो भने प्रधानमन्त्रीले आफै जेल जान तयार छु भन्नुभएको छ। अरूको कुरा छोडिदिनुहोस् कि छानबिन गरौँ, आधार प्रमाण भेटियो र त्यसरी स्थिति देखा पर्यो भने कानुनी दायरामा गएर आफै जेल जान तयार छु भनेपछि जसले गल्ती कमजोरी गर्छन् उनीहरू त कानुनको दायरामा जानै पर्छ। ढिलो चाँडोको कुरा हो। त्यसैले सुशासनमा यो सरकारले सम्झौता गर्दैन। इक्जाम्पल कि पूर्व न्यायालयको चाहिँ श्रीमान चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश, उहाँले चाहिँ मलाई महाअभियोग लगाइनुको कारण भनेको माधव कुमार नेपालको ललिता निवास प्रकरणको फाइल हामीले खोल्दै थियौँ, त्यो विषयमा हामीले चाहिँ इजालास गर्दै थियौँ, त्यो कारणले गर्दा मलाई महाअभियोग लगाइयो, मलाई फसाइयो भन्ने उहाँले भन्नुभएको थियो नि। यी सबै प्रकरणहरू अब खुल्छन्। प्रतिपक्ष पनि विष्णु पौडेलमाथि पनि त्यस्तै आरोप थियो कुनै समय कुनै कालखण्डमा, उहाँले त फिर्ता गरेका भन्ने किस्साहरू पनि आए। जो संलग्न हुनुहुन्छ, अब अहिले व्यक्ति किटेर आलोचना गर्ने कुराले चरित्र हत्याको अर्थ लाग्न सक्छ, तर जो संलग्न हुनुहुन्छ कानुनले दोषी ठहरायो भने कानुनी दायरामा जानुपर्छ। कोही बच्दैन त्यसो भए दोषी? प्रधानमन्त्रीले आफै दोषी रहेछु भने जेल जान्छु भनेपछि बाँकी के रहेर? अब होइन, सत्ता भत्किन सक्छ। सरकार चाहिँ अब तपाईँहरू यसै अनुसार जानुभयो भने त भोलि सरकार त नरहन सक्छ नि मान्नेज्यू। भ्रष्टाचारका विरुद्ध कठोर कदम लिँदा, सुशासनको क्षेत्रमा काम गर्दा यो सरकार ढलेछ भने पनि जनताले राम्रोसँग बुझ्ने गरिकन भनेर बाहिरिनुपर्छ भन्ने निष्कर्षमा छौँ हामी। सरकार ढल्छ भन्ने चिन्ता छैन तपाईँ? होइन, हामीले जनताको चिन्तालाई केन्द्रमा राखेका छौँ, राख्नु नै पर्छ। त्यसैले सुशासनको क्षेत्रमा भ्रष्टाचारका विरुद्धमा कडा ढङ्गले उभिँदा यो सरकार गएछ भने जनताले फेरि अर्को सरकार बनाउँछ। हस्, समय दिनुभयो, धन्यवाद। के चिन्ह कडा हुन सक्छ भन्ने आशयहरू पनि व्यक्त भएका छन्। होइन, त्यसमा कोसँग प्रश्न उठ्न सक्छ भन्ने कुरामा चिन्तै नगरौँ न, त्यसमा चिन्तै नगरौँ। आज भ्रष्टाचार तपाईँ कुनै पनि व्यक्तिको नाममा, कुनै पनि चाहिँ नेताको नाममा तपाईँ जानुपर्ने आवश्यकतै छैन। आवश्यकता कहाँ छ भन्दाखेरि चाहिँ नेकपा एमाले नै यो देशको एउटा मात्रै त्यस्तो पार्टी हो जो भ्रष्टाचारका विरुद्ध लड्दै आएको छ र यो भोलिका दिनमा पनि लड्छ। र चाहिँ यसमा आफ्नो पार्टीको मान्छे पर्छ कि विपक्षीको पार्टी मन पर्छ कि आफ्नो परिवारको सदस्य पर्छ कि, यो विषय कुनै महत्त्वको विषय भएन। महत्त्वको विषय र आवश्यकताको कुरा के हो त भन्दाखेरि चाहिँ भ्रष्टाचार एउटा अपराध हो, कमिसन चाहिँ अपराध हो। त्यस्ता प्रवृत्तिहरू चाहिँ निरुत्साहित हुनुपर्छ। त्यस्तो काममा संलग्न मान्छे दण्डित हुनुपर्छ। र यो कुरामा चाहिँ खालि हामीले चाहिँ सरकारलाई भन्ने दुईटा कुरा के हो भने, एउटा भ्रष्टाचारजन्य क्रियाकलापमाथि चाहिँ जो संलग्न छ त्यो दण्डित हुनुपर्छ, तर त्यसको छानबिन चाहिँ निष्पक्ष हुनुपर्छ। सरकारले कुनै व्यक्तिमाथि, कुनै संस्थामाथि वा कुनै चाहिँ कुनै प्रति एउटा चाहिँ आग्रहको दृष्टिकोणले छानबिन गरिनु हुँदैन। तपाईँहरू जस्तो नक्कली भुटानी शरणार्थी प्रकरण आयो, त्यसमा पनि कतिपय एमाले नेताहरू तानिनु भयो। त्यो बहादुर रायमाझी त तपाईँहरूको पदाधिकारी सचिवै तानिनु भयो। अब ललिता निवास प्रकरण आयो, यसबाट आत्तिएको छैन भने? होइन, भुटानी शरणार्थी प्रकरणमा यो चाहिँ निष्पक्ष छानबिन होस् र दोषीलाई कारवाही होस् भनेर सबभन्दा बढी सदनमा कसले उठायो? एमाले उठायो नि। हामी नै त्यसका वक्ता हौँ होइन, त्यो सदनभित्र, सडकमा, जुनसुकै ठाउँमा। त्यसकारणले चाहिँ जसरी भुटानी शरणार्थी, भुटानी के अरे नेपाली नागरिकलाई भुटानी बनाएर, भुटानी शरणार्थी बनाएर अनि विदेश पठाउने र त्यसबाट अकुत सम्पत्ति बनाउने कुरा जुन चाहिँ एउटा जुन अपराधजन्य कार्य हो, त्यसै गरी अरू जुनसुकै प्रकरणमा पनि हामीले त चाहिँ भनिराखेका छौँ कि यसै पनि
2046 सालको आन्दोलनबाट पछि 2046 सालको आन्दोलनपछि नेपालमा एउटा चाहिँ कुनै न कुनै रूपले दलहरूको सरकार चाहिँ विभिन्न तरिकाले चल्दै आएको छ। त्यसकारणले त्यो अवधिमा चाहिँ राज्यको नेतृत्वमा रहेका त्यो चाहिँ सुरक्षातर्फ चाहिँ नेपाली सेनातर्फ कर्मचारी प्रशासनतर्फ अरू चाहिँ विभिन्न राजनीतिक नेतृत्वतर्फ जहाँ पनि यदि चाहिँ के छ भन्दाखेरि त्यसको उच्च तहमा बसेर कसैले अखुत सम्पत्ति आर्जन गरेको छ भने त्यसको छानबिन भएर त्यसमा दोषीहरूलाई दण्डित गर्नुपर्छ। त्यति मात्र होइन कि आजको सरकारले हिजो चाहिँ हामीले जसरी पञ्चायती व्यवस्था चाहिँ अन्त्य गऱ्यौँ त्यो चाहिँ पञ्चायतकालीन अवस्थामा पनि कसैले चाहिँ राज्यको सम्पत्ति दोहन गरेर अकुत सम्पत्ति आर्जन गरेको छ भने ती घटनाहरूको पनि छानबिन हुनुपर्छ र त्यसमा कोही संलग्न भएको छ भने दण्डित हुनुपर्छ। त्यसैले गर्दाखेरि मुख्य रूपमा प्रिन्सिपलमा हामीले बोक्ने कुरा के हो भन्दाखेरि चाहिँ भ्रष्टाचार अपराध हो। त्यो अपराधजन्य क्रियाकलापमा संलग्न जो कोही मान्छे पनि दण्डित हुनुपर्छ। त्यसको लागि सरकारले निष्पक्ष छानबिन गर्नुपर्छ। त्यो छानबिन गर्ने काम चाहिँ सुरक्षाकर्मीको नेपाल प्रहरीको काम हो र उसले छानबिन गरेर अदालतले चाहिँ नि एउटा निष्पक्ष ढङ्गले न्याय निरूपण गर्नुपर्छ र दुधको दुध पानीको पानी हुने प्रबन्ध गर्नुपर्छ। त्यो दुध र दुधको दुध पानीकै पानी भन्ने प्रक्रियामा चाहिँ जो दण्डित देखिन्छ साबित हुन्छ उसलाई चाहिँ कारबाही गर्नुपर्छ। र यही अवस्थाको बिचमा तपाईँहरूले सरकार ढलाउनका लागि पनि काङ्ग्रेस नेतृत्वको सरकार बनाउनका लागि पनि हरदम प्रयत्न गरिरहनु भएको छ अरे निशर्त रूपमा केपी ओलीले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर आग्रह पनि गरिसक्नु भयो अरे के त्यस्तै भएको हो? होइन, तपाईँ के छ भन्दाखेरि यो सरकार ढल्नुपर्छ, यो सरकार चाहिँ एक दिन पनि बढी भयो भनेर त हामीले भन्दा बढी अहिले त सत्ता गठबन्धनकै नेताहरूले भनिराख्नु भएको छ। यसै पनि चाहिँ कमा फुल स्टप चेन्ज गर्दिन भनेर लिएर आएको बजेटमा चाहिँ को महत्त्वपूर्ण एउटा पक्ष त आज खारेजै भइहाल्यो। भनेपछि त नैतिक रूपले भन्नुहुन्छ भनेदेखि त यो सरकारमा उहाँहरू बसिरहन चाहिँ मिल्छ र? आजै मिल्दैन। आजै अघि जतिखेर अर्थमन्त्रीले चाहिँ यो मैले चाहिँ यो निर्वाचन कार्यालय चाहिँ खारेज गरिएको छ भन्ने वाक्य म चाहिँ खारेज गर्छु, फिर्ता यो खारेज भएको घोषणा गर्छु भनेपछि अर्थमन्त्री जुन पार्टीको हुनुहुन्छ त्यही दलको चाहिँ नेतालाई तपाईँहरू प्रधानमन्त्री मान्न तयार हुँदै हुनुहुन्छ? छैन त्यो कुरा को नेता हुन्छ होइन, प्रधानमन्त्री को हुन्छ भन्ने कुरा चाहिँ अर्को सरकारको प्रधानमन्त्री को हुन्छ भन्ने कुरा छलफल गर्नुभन्दा पहिला यो सरकार चाहिँ ढल्नुपर्छ। यो सरकार ढल्नुपर्छ भन्ने कुरा स्वयं गठबन्धनका नेताहरूले भनिराख्नु भएको छ। सरकारप्रति विश्वास छैन भने अब होइन, सरकार पछि अर्को प्रकरणका फाइलहरू खोलिरहेको छ। होइन, सरकारप्रति एकदमै निर्मम बनेर काम होइन, सरकारप्रति विश्वास छैन भन्ने कुरा त चाहिँ सदनमा चाहिँ यो सरकारले लिएर आएको बजेटको पक्षमा बोल्ने सांसद तपाईँले कतिजना पाउनुभयो? एउटा हातको औँलामा भन्दा बढी छ भोकल्ली पक्षमा बोल्ने छैन। यसको अर्थ के बुझ्ने? संसदको अहिलेको प्रतिनिधि सभाको 2/3 भन्दा बढी सांसदहरू यो बजेट असन्तुलित भयो, यो अव्यावहारिक भयो, यो विकासको पक्षमा छैन भन्ने कुरा बोलिराख्नु भएको छ। यही कुरा नै मुख्य कुरा हो कि संसदबाट सरकारले विश्वास गुमाएको छ। भोलि व्हिप जारी गरेर भोट कति आउँछ त्यो छोडिदिनुहोस्, यो सरकार फेल भइसक्यो। त्यसैले गर्दाखेरि चाहिँ यो सरकार असफल सिद्ध भएको छ। अब चाहिँ के छ भन्दाखेरि सङ्ख्याको कारणले टिकेको मात्रै हो, अरू चाहिँ नैतिक रूपले भन्नुहुन्छ माओवादीका सांसदहरू सरकार सशक्त छ, बलियो रूपमा अगाडि बढेको छ, जनताको कुराहरूमा ध्यान दिएको छ, जनताको जनजीविकाका कुराहरूमा भनेर भनिरहेका छन्। होइन, सदनभित्र माओवादी पार्टीको कति सिट छ, प्रधानमन्त्रीको पार्टीको कति सिट छ र अरू कति सिट छ भन्ने कुरा हिसाब निकाल्नु न। अहिलेको सत्तारूढ दलमध्येको सबभन्दा ठुलो दल कुन हो? नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसको कुनै एकजना सांसदले यो बजेट जस्ताको तस्तै पास गर्नुपर्छ भनेर बोलेको नाम भन्नुहुन्छ मलाई? कुनै एकजना? माओवादी बाहेक अरू चाहिँ सत्तारूढ दलका कुनै पार्टीका कुनै पनि नेताले भनेको सुन्नुहुन्छ? एकजना मान्छेले समर्थन गरेको नाम मलाई भन्न सक्नुहुन्छ? बजेटका विषयमा असहमति होला, थुप्रै असहमति होला सांसदहरूको बिचमा, तर सरकारका समग्र काम क्रियाकलापका विषयमा त देखिँदैन नि त्यस्तो। यो सरकार बनेपछि यो सरकारले यो सदनमा नीति कार्यक्रम प्रस्तुत गर्यो, सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्यो, बजेट प्रस्तुत गर्यो। योभन्दा अहिलेको सबभन्दा महत्त्वपूर्ण काम के हो?
बजेट हो। योभन्दा महत्त्वपूर्ण काम यो सरकारको अर्को केही हो जुन सबभन्दा महत्त्वपूर्ण हो देशको लागि। अबको दिनमा चाहिँ यो देशको आर्थिक व्यवस्था कसरी चल्छ, सुशासनको पाटो कसरी चल्छ, विकास निर्माणको कुरा कसरी चल्छ, शिक्षा स्वास्थ्यको चाहिँ कुरा के हुन्छ, जनजीविकाको कुरा के हुन्छ, रोजगारीको कुरा के हुन्छ, यो विषयमा योभन्दा महत्त्वपूर्ण कुरा अरू केही छ भन्दा केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा सदनमा जुन प्रकारले यो सरकारले लिएर आएको कुरा चाहिँ नि ठिक छैन भनेर प्रस्तुत भएको छ, योभन्दा ठुलो असफलता केही पनि होइन। यो सरकार असफल भइसकेको छ। अब अर्को सरकार बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ केही समय प्रतीक्षा गर्नु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।